आज हामी यो एक्जाममा आउने क्वेशन्सहरू अब कसरी ट्याकल गर्ने, एक्जामको प्याटर्नहरू के हुन्छ। एक्जामको प्याटर्न त हजुरहरूलाई थाहा नै होला। एउटा चाहिँ केस आउँछ 30 नम्बरको, त्यस पछाडि लङ क्वेसनमा 3टा क्वेसन हुन्छ। 3टा मध्येबाट हामीले 3टाको एन्सर गर्नुपर्ने, एउटाको 15 मार्क्स, 15 चाहिँ 45। 4टा हामीलाई अप्सन दिएको हुन्छ, 4टा मध्ये 3टा हामीले गर्नुपर्ने र केस हुन्छ 30 मार्क्सको, 45 र 30 75 र 5टा क्वेसन हामीले 5-5 नम्बरको गर्नुपर्ने हुन्छ, 25 75 25 100। 5टा गर्नुपर्ने, 6टा दिएको हुन्छ हामीलाई, 6टा मध्ये 5टा गर्नुपर्ने हुन्छ। सो द्याट इज सर्ट क्वेसन। रिसर्च म्याथोलोजी को एक्जाम लेखिराख्दाखेरि हामीले के कुराहरुमा ख्याल गर्ने, एन्सर कसरी गर्ने, हाम्रो 30 मार्क्सको केस हुन्छ, केसलाई कसरी डिल गर्ने, सो द्याट यु क्यान सेक्योर द बेस्ट पोसिबल मार्क्स। मलाई के लाग्छ भन्दाखेरि 30 मध्येबाट हामीले 25 मार्क्स मिनिमम हामीले एक्वायर गर्न सक्छौं, 30 मध्ये 25 केसको लागि। र 45 मार्क्स जुन छ 4वटा क्वेसन हुन्छ लङ क्वेसन। लङ क्वेसनमा 3टा हामीले लेख्नुपर्ने, एउटा हुन्छ अप्सन र त्यस मध्येबाट हामीले 12 13 14 नम्बर हामीले कसरी सेक्योर गर्न सक्छौं भन्ने कुरा हामी डिस्कसन गर्छौं। र 6वटा क्वेसन हुन्छ सर्ट क्वेसन, 6टा मध्ये 5टा हामीले गर्नुपर्ने, 5को 5-5 मार्क्स हुन्छ एउटाको, 5 × 25 भन्दाखेरि जम्मा भनेको 100 मार्क्स। सो अहिले आज हामी यो रिसर्च म्याथोलोजीको केसमा अरु नर्मली कस्तो हुन्छ भन्दाखेरि हामीले केही कुराहरु यतिकै लेखिरा हुन्छौं, हाम्रो माइन्डमा जे आयो त्यही लेख्छौं। त्यसरी लेख्यो भने हाम्रो मार्क्स आउँदैन, किन भन्दाखेरि यो एकदम टेक्निकल सब्जेक्ट भएको कारणले गर्दाखेरि जे सोधेको छ त्यही कुरा हामीले लेख्नु पर्यो। जस्तै मानुस तपाईले तपाईको क्वेशन के छ भन्दाखेरि इज देयर एनी रिलेशनशिप बिट्विन COVID-19 एन्ड सेल्स अफ नर्मल गुड्स, राइट? सेल्स र COVID-19 को बीचमा रिलेसन छ छैन जान्नु पर्यो भने हामीले कुन स्ट्याटिस्टिकल टुल युज गर्ने सोधेको केसमा हामीले अब आफूलाई जे मन लाग्यो त्यही लेख्न मिल्दैन, एउटा मात्र लेख्न मिल्छ, अरु चाहिँ रङ हुन्छ। हेर्नुस्, जस्तै संसारको कुनै पनि कुनामा दुईटा भ्यालुको बीचमा कुनै रिलेसन छ कि छैन जान्नु पर्यो भने कोरिलेसन मात्रै हुन्छ। न यसले मिनले यसको एन्सर आउँछ, न मिडियनले आउँछ, न रिग्रेसनले आउँछ। हेर्नुस्, सो दिस इज इम्पोर्टेन्ट। व्हाट आई वान्ट टु टेल यु इज यसको यो सब्जेक्टले हामीले लेख्दाखेरि एकदम टेक्निकल भएको कारणले गर्दाखेरि हामीले त्यसरी नै लेख्नुपर्ने हुन्छ। केही कुराहरु एकदम फिक्स हुन्छ, त्यो कुरा बाहेक अरुको लेख्नै मिल्दैन। हेर्नुस्, सो द्याट इज त्यो हामी आज डिस्कसन गर्छौं इन्टायर तपाईको कोर्स सिलेबसको आधारमा। तपाईहरुलाई कुनै क्वेशन छ, क्वेरी छ जुन जान्नु भएको छैन, बुझ्नु भएको छैन वा डाउट छ भने यु क्यान आस्क। सो नाउ अब यो केसमा हामीले अघि मैले कुरा गरिसके, यसमा मार्क्स ल्याउन एकदम सजिलो छ। तपाईले ए चाहिँ सजिलो तरिकाले तपाईले ए ल्याउन सक्नुहुन्छ, तर ए ल्याउनको लागि हामीले लेख्ने कुराहरुमा ध्यान दिनुपर्छ, राइट? हामीले क्वेशन के सोधेको छ त्यस अनुसारको एन्सर गर्ने, राइट? र एन्सर गर्दाखेरि सकेसम्म बुलेट पोइन्टमा, फ्लो चार्टमा हामीले एन्सर लेख्ने। टेक्निकल कुराहरु छ भने एकदम त्यसलाई जस्ताको त्यस्तै लेख्नु पर्यो, अर्को कुरा लेख्न मिल्दैन। त्यो दिस इज भेरी इम्पोर्टेन्ट फर अस टु अन्डरस्ट्यान्ड। त्यो कुरा हामीले जान्नुपर्छ। अब हामी आज हजुरहरुको डाउटहरु के छन्, राइट? तपाईले नबुझेका कुराहरु के छन् त्यो कुराहरु हामी आज यहाँ डिस्कसन गर्छौं। सो इफ यु हैव एनी क्वेशन्स डाइरेक्ट यु क्यान आस्क। एउटा क्वेशन हजुरको के आछ भन्दाखेरि केस स्टडी कसरी सल्भ गर्ने केही आइडिया दिन्न, अलि डिटेलमा बताइदिनु। ओके, अब केस स्टडीको लागि पहिले त तपाईलाई के सोधेको छ, व्हाट इज आस्क्ड इन केस स्टडीज। जस्तै मानुस हजुरलाई पहिले के सोधेको हुन्छ, व्हाट इज द इश्यू इन द केस। त्यो केसको इश्यू के हो तपाईले सोधेको हुन्छ। त्यो इश्यू पत्ता लगाउनु, तपाई जतिको मान्छेले केस चाहिँ एकचोटी दुईचोटी पढ्नु भयो भने सजिलै बुझ्नुहुन्छ। हेर्नुस्, र त्यसको इश्यू पत्ता लगाइसकेपछि तपाईलाई सोधेको हुन्छ हाइपोथेसिस के हो। अब सुन्नुस्,
हाइपोथेसिस सोध्यो भने त्यो 30 मार्क्सको हाम्रो वेटेज हुन्छ। हामीले एक्जाम कति घण्टाको हुन्छ हाम्रो एक्जाम? 4 घण्टा हो 4 घण्टा हो। 4 घण्टामा 30 मार्क्सको केस हुन्छ। अब 30 मार्क्सको केस हुँदाखेरि लगभग 33% जति मार्क्स त तपाईको 30-32% मार्क्स तपाईको केसबाट आउँछ भन्दाखेरि त्यसलाई मजाले पढ्ने। पढिसके पछाडि तपाईलाई त्यहाँ हाइपोथेसिस सोधेकै हुन्छ। हेर्नुस् किन रिसर्चको केस हो भने हाइपोथेसिस सोध्छ, तपाईलाई फ्रेमवर्क सोध्न सक्छ, त्यसपछि तपाईलाई रिसर्च डिजाइन के हो त्यो सोध्न सक्छ, त्यसपछि स्याम्पलिङ टेक्निक तपाईले कुन युज गर्नु भएको छ त्यो सोधेको हुन सक्छ, त्यसपछि त्यो डेटा कलेक्सन गर्नलाई तपाईले कुन टेक्निक युज गर्नुहुन्छ, which data collecting instrument that you can use so that your research problem can be sorted out भने हुन्छ। हेर्नुस् त त्यसको लागि टेक्निक्सहरु के छन्, जस्तै क्वेशनर, सर्वे, फिल्ड भिजिट, डेल्फी टेक्निक, ब्रेनस्टर्मिङ, राइट। यी कुराहरु के छन् त्यो तपाईले कुन चाहिँ राइट डेटा कलेक्टिङ इन्स्ट्रुमेन्ट हो तपाईले भन्नुपर्छ। त्यसपछि आएको डेटालाई एनालिसिस गर्ने टुल्स के त, which data analysis tool that can be used to diagnose your data so that you come to the final conclusion। त यी कुराहरु तपाईको केसमा पोसिबल क्वेशन्सहरु हुन् जुन तपाईले सोधेको हुन्छ। अब मान्नुस् नर्मली मैले के देख्छु भन्दाखेरि स्टुडेन्टहरुले एन्सर एक्जाममा लेख्दाखेरि हाइपोथेसिस सोधेको छ अनि तपाईले के हुन्छ यतिकै तपाईले हाइपोथेसिसहरुमा एन्सर गरिराखेको देख्छु मैले। त्यो केस के हुन्छ भन्दाखेरि अब तपाईले हाइपोथेसिसको एन्सर गर्ने हो भने जहिले पनि जुन पनि केसमा चाहे तपाईलाई फ्रेमवर्क सोधोस् या नसोधोस् तपाईले फ्रेमवर्क बनाउने, दैट इज द मोस्ट इम्पोर्टेन्ट थिङ। अब जस्तै केस तपाईले डिटेलमा सल्भ कसरी गर्ने भन्नु भएको छ हैन, एउटा केस नै भएको भए दैट कुड हैव बीन मच मोर बेटर हुन्थ्यो। जस्तै मानुस तपाईलाई केस दिएको छ भने केसमा मानुस तपाईको इश्यूज कस्टमर स्याटिस्फ्याक्सन छ अरे, मानुस कस्टमर स्याटिस्फ्याक्सन केसको हो भने can we write here? So now कस्टमर स्याटिस्फ्याक्सन हो भने हामीले कस्टमर स्याटिस्फ्याक्सनलाई जस्तै यहाँ कस्टमर स्याटिस्फ्याक्सन अनलाइन ब्याङ्किङको इम्प्याक्ट कस्टमर स्याटिस्फ्याक्सनमा कस्तो छ त अनलाइन ब्याङ्किङको इम्प्याक्टको लागि कस्टमर स्याटिस्फ्याक्सन सोध्दाखेरि अनलाइन ब्याङ्किङकोमा के हुन्छ कन्भिनियन्स हुन्छ। हेर्नुस् हामी त्यो ब्याङ्कसम्म नै चेक बोकेर जानु पर्दैन। तपाईसँग मोबाइल ब्याङ्किङ छ भने यु क्यान मेक योर ट्रान्जेक्सन्स फ्रम यु क्यान बाई सम गुड्स एन्ड सर्भिसेस राइट थ्रु अनलाइन। त त्यसको लागि के हुन्छ कन्भिनियन्स के हो त्यो आइडेन्टिफाई गर्ने। जस्तै तपाईको इन्डिपेन्डेन्ट भ्यारिएबलहरु कन्भिनियन्स भन्दाखेरि तपाईको सुविधा हुन्छ एक। अर्को के हुन्छ यो एउटै पोर्टलमा सेक्युरिटीको कुरा हुन्छ। सेक्युरिटीको कारणले गर्दाखेरि पनि के हुन्छ यु हैव सम सेक्युरिटी इज अनदर फ्याक्टर। इन्डिपेन्डेन्ट भ्यारिएबल्सहरु के छन् त्यो तपाईले क्वेशन्समा पढिसके पछाडी तपाईले सजिलै पत्ता लगाउन सक्नुहुन्छ। जस्तै कन्भिनियन्स छ, अर्को तपाईको सेक्युरिटीको कुरा भयो, त्यसपछि तपाई के हुन्छ भन्दाखेरि यो सेक्युरिटी कन्भिनियन्स। अब अनलाइन हो भने जस्तै मानुस अनलाइन हामीले शपिङ गर्दाखेरि दराजमा गएर एउटै पोर्टलमा दुनियाका प्रोडक्टहरु हामीले के हुन्छ त्यहाँ भेटाउँछौं। सो र त्यसलाई हामीले के हुन्छ पर्चेज गर्न सक्छौं भन्दाखेरि यो कन्भिनियन्सको कुरा भयो, सेक्युरिटीको कुरा भयो, रिलायबिलिटीको कुरा भयो, रिलायबल छ कि छैन राइट। हामीले अनलाइन पेमेन्ट गर्दाखेरि यो रिलायबल छ छैन यस्तो तपाईले इन्डिपेन्डेन्ट भ्यारिएबल्सहरु पत्ता लगाउनु पर्यो। त्यो के हुन्छ भन्दाखेरि दुईटा केस हुन सक्छ। यसको लागि तपाईले केस जुन छ केस भित्रै त्यो इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भ्यारिएबल दिएको हुन्छ नम्बर 1 राइट। मेजोरिटी अफ अस हामीले के गर्छौं भन्दाखेरि त्यही केस भित्र पढेर कुन कुन इन्डिपेन्डेन्ट भ्यारिएबल र कुन चाहिँ डिपेन्डेन्ट भ्यारिएबल हो हामी त्यहीबाट निकाल्छौं। यदि हाइपोथेसिस तपाईलाई सोध्यो एक्जाममा भन्ने तपाईले फ्रेमवर्क चाहिँ पहिले बनाउने। यो भनेको डीबी हो। डीबी भनेको के डाइभर्सिटी भिजा अफ अमेरिका नो दिस इज डिपेन्डेन्ट भ्यारिएबल। यो भनेको आईभी इज इन्डिपेन्डेन्ट भ्यारिएबल राइट। त यो इन्डिपेन्डेन्ट भ्यारिएबल के हो र डिपेन्डेन्ट भ्यारिएबल के हो तपाईले सजिलै तरिकाले पढ्नु भने पत्ता लगाउन सक्नुहुन्छ राइट नम्बर 1।
अब यसरी पत्ता लगाइसके पछाडि इन्डिपेन्डेन्ट 1 2 3 तीनटा इन्डिपेन्डेन्ट भेरिएबल छ भन्ने तपाईलाई यो तीनटा हाइपोथेसिस भन्छ। हेर्नुस्, कन्भिनियन्सको कस्टमर सेटिस्फ्याक्सनसँग, सेक्युरिटीको कन्भिनियन्स सेटिस्फ्याक्सनसँग, कन्भिनियन्सको कस्टमर सेटिस्फ्याक्सनसँग, सेक्युरिटीको कस्टमर सेटिस्फ्याक्सनसँग, र रिलायबिलिटीको कस्टमर सेटिस्फ्याक्सनसँग भन्दाखेरि जतिवटा इन्डिपेन्डेन्ट भेरिएबल छ त्यतिवटा हाम्रो हाइपोथेसिस भन्छ। सो यदि हाइपोथेसिस सोधेको छ भने तपाईले फ्रेमवर्क बनाउने, यो इन्फर्मेसन कहाँ हुन्छ तपाईलाई त्यो क्वेशन्समै दिएको हुन्छ। यदि क्वेशनबाट हामीले त्यो आइटम्सहरु इन्डिपेन्डेन्ट भेरिएबलहरु निकाल्यो भने त्यसलाई भन्छ इनसाइड आउट। यदि त्यो बाहेक बाहिरबाट पनि यदि केही भेरिएबल्सहरु हाम्रो डिपेन्डेन्ट भेरिएबलसँग त्यो टपिकसँग कनेक्ट गर्छ भने हामीले बाहिरबाट पनि ल्याउन मिल्छ, त्यसलाई भन्छ आउटसाइड इन, राइट। सो बोथ क्यान बी डन। अब यो भयो भने तपाईले यति जो मान्छेले बनाउन सक्छ त्यसले केसमा मिनिमम 20 मार्क्स त मजाले ल्याउँछ। किन भन्दाखेरि बाँकी सबै कुराहरु यसैको बेसमा हुन्छ। हेर्नुस्, त जसले यो बनाउँदैन त्यसको हाइपोथेसिस पनि के हुन्छ, एउटा एकातिर अर्को अर्कोतिर अर्को अर्कोतिर हुन्छ। हेर्नुस्, सो सबभन्दा इम्पोर्टेन्ट पार्ट के हो भन्दाखेरि हाइपोथेसिस सोधेको छ भने हामीले फ्रेम बनाउने। अब यो फ्रेम बन्यो भने यहीबाट क्वेशन बन्छ। हेर्नुस्, जस्तै तपाईलाई यहाँबाट तपाईलाई क्वेशन भन्यो, रिसर्च क्वेशन 1 भन्यो भने के हुन्छ, व्हाट इज द इम्प्याक्ट अफ कन्भिनियन्स अन customer satisfaction, एउटा क्वेशन बन्छ। हेर्नुस्, सो नाउ यू क्यान मेक योर क्वेशन लाइक what is the impact of customer satisfaction, this convenience, म convenience लाई CON लेखे है, convenience on के हुन्छ customer satisfaction, एउटा क्वेशन भन्ने भयो, राइट। यस्तै अर्को क्वेशन के हुन्छ, व्हाट इज द इम्प्याक्ट अफ सेक्युरिटी अन कस्टमर सेटिस्फ्याक्सन, अर्को के हुन्छ, व्हाट इज द इम्प्याक्ट अफ रिलायबिलिटी अन कस्टमर सेटिस्फ्याक्सन भन्दाखेरि तीनटा क्वेशन हामीले यहीबाट बनाउँछौँ। ओके, सो दैट विल हेल्प यू टु फ्रेम योर क्वेशन्स। र यसलाई हामीले इश्यूज पनि भन्छौँ। दैट इज द इश्यू और दैट इज द प्रब्लम which you want to investigate in your research. सो यसलाई हामीले क्वेशन यसरी बनाउने भयौं। अब यहीबाट अब्जेक्टिभ पनि भन्छ। अब्जेक्टिभ 1 इज इक्वल टु, जस्तै मैले एउटा बनाए, दुईटा चाहिँ तपाईले भनेको छु, टु examine the impact of what? Convenience, impact of convenience on customer satisfaction. अब हाइपोथेसिस पनि यहीबाट बन्छ। हेर्नुस्, H1 is equal to there is a significant impact of convenience on customer satisfaction. Convenience on customer satisfaction, पहिलो हाइपोथेसिस। दोस्रो के भन्ने भयो, S2 is equal to there is a significant impact of second is what? Security, SEC, security on customer satisfaction। दोस्रो भयो। ठीक त्यस्तो के भन्छ अब, S3 is there is a significant impact of reliability, REL, on customer satisfaction. So this is how you can make your objective, your research questions, your hypothesis. त यो कसरी बन्छ, यो मसँग छैन भने this becomes very difficult for you to make, right? अब यो भयो भने बाँकी तपाईले सोध्ने डेटा कलेक्सन इन्स्ट्रुमेन्ट, डेटा एनालिसिस टुल्स जम्मै यसकै आधारमा बन्छ। हेर्नुस्, सो यदि हामीले
केसमा 30 नम्बर हुन्छ, यो केसमा 30 नम्बरलाई हामीले केसमा यहाँ 22 नम्बर त जसको पनि आउँछ। हेर्नुहोस्, आँखा फुटेको मान्छेको पनि आउँछ। आई ग्यारेन्टी दिस, आँखा फुटेको मान्छेको पनि 22 नम्बर चाहिँ आउँछ। हेर्नुहोस्, तर यसको लागि यु मस्ट ह्याभ सम टेक्निक, राइट? म यो 22 नम्बर मिनिमम, म्याक्सिमम तपाईँको कति हुन्छ? म्याक्सिमम 29 नम्बर चाहिँ यसमा आउन सक्छ। हेर्नुहोस्, त यो कसरी आउँछ 22 नम्बर भन्ने कुरा यसमा भर पर्छ। हेर्नुहोस्, यो बनाउने, जसले यो बनाउँछ सुरुमा र यसबाट यो डेराइभ गर्छ, त्यसको 22 नम्बर ग्यारेन्टी आउँछ। लेखेर दिन्छु म। अब रह्यो कुरा यसमा क्वेसन के बन्ने भयो? यसैबाट तपाईँको रिसर्च क्वेसन पनि बन्ने भयो, राइट? रिसर्च क्वेसन बन्ने भने यहीँबाट बनाउने। यसको र यसको एउटा रिसर्च क्वेसन हुने भयो। रिसर्च क्वेसन 1, रिसर्च क्वेसन 2, रिसर्च क्वेसन 3। तपाईँले 3टा क्वेसन भनेको हुन्छ, त्यसभन्दा बढी हुँदैन। त्यसपछि के भन्छ? अब अब्जेक्टिभ पनि यहीँबाट बन्ने भयो। अब्जेक्टिभ 1, अब्जेक्टिभ 1, अब्जेक्टिभ 2, अब्जेक्टिभ 3, यसरी बन्ने भयो। यसको डेटा एनालिसिस टेक्निक भन्यो भने, डेटा एनालिसिस टेक्निक के अरे यसको लागि अब यो कुरा टेस्ट गर्नको लागि हामीले कस्तो किसिमको डेटा युज गर्ने सोधेको हुन्छ। व्हाट सर्ट्स अफ डेटा क्यान बी युज टु सिम्पली टेस्ट दिस हाइपोथेसिस भनेको हुन्छ। त जब हामीले अनलाइन कस्टमर सेटिस्फेक्सनको कुरा गर्छौँ, अनलाइन पेमेन्ट, डिजिटल पेमेन्ट एन्ड कस्टमर सेटिस्फेक्सन इन ब्याङ्किङ, नेप्लिज ब्याङ्किङ सिस्टम भन्यो भने त्यति बेला हामीले के हुन्छ? प्राइमरी डेटा युज गर्छौँ। प्राइमरी क्वेसनर बनाउँछौँ, क्वेसनर बनाएर हामी डिस्ट्रिब्युसन गर्छौँ र कस्टमर्सहरूलाई, र त्यहाँबाट हामीले के हुन्छ? डेटा कलेक्सन गर्छौँ। सो प्राइमरी डेटा क्यान बी युज्ड। अब यो यसरी हुने भयो तपाईँको यो अब्जेक्टिभ रिसर्च क्वेसन हाइपोथेसिस। र यसको लागि सोर्स अफ डेटा भन्यो भने, सोर्स अफ डेटा के हुन्छ? प्राइमरी डेटा हुन्छ। अब प्राइमरी डेटा हुन्छ। प्राइमरीमा हामीले के हुन्छ? क्वेसनरबाट आउँछ। दिस क्यान बी डन थ्रु क्वेसनर, राइट? क्वेसनर हामी बनाउँछौँ। अब सुन्नुहोस्, संसारको कुनै पनि कुनामा यदि हामीलाई हाइपोथेसिस टेस्ट गर्न भन्यो भने क्वेसनर क्यान बी द बेस्ट टुल, राइट? यो चाहिँ इन्टरभ्यूबाट यस्ता कुराहरू आउँदैन, राइट? दिस इज इम्पोर्टेन्ट, राइट? सो क्वेसनर हामीले युज गर्छौँ। प्राइमरी सोर्स अफ डेटा, क्वेसनर इज अ राइट इन्स्ट्रुमेन्ट द्याट क्यान बी युज टु कलेक्ट डेटा फ्रम द रेस्पोन्डेन्ट भने हुन्छ। अब यो डेटा आयो, डेटा एनालिसिस के गर्ने? अब एउटा कुरा सुन्नुहोस्, तपाईँहरू एकदम मजाले सुन्नुहोस्। यदि तपाईँले इम्प्याक्ट भन्नुभएको छ, इम्प्याक्ट सबैमा लेखिराख्नु भएको छ, यो एउटा भ्यारिएबलको इम्प्याक्ट अर्कोमा कति? संसारको कुनै पनि कुनामा, कुनै पनि युनिभर्सिटीमा, नट ओन्ली इन त्रिभुवन युनिभर्सिटी, पोखरा पूर्वाञ्चल, काठमाडौँ युनिभर्सिटी, मिड वेस्टर्न युनिभर्सिटी, अदर देन दिस लाइक Harvard, Stanford, Berkeley, Cambridge, Rice, Yale, any university in the world, right? If you are asked what is the impact of independent variable on dependent variable, त्यो केसमा तपाईले युज गर्ने डेटा एनालिसिस टुल भनेको रिग्रेसन एनालिसिस हुन्छ। द्याट इज व्हाट इज कल्ड रिग्रेसन एनालिसिस। रिग्रेसन एनालिसिस हामी युज गर्छौँ यदि कुन बेला हामीले इम्प्याक्ट निकालेको, इम्प्याक्ट, इफेक्ट, इन्फ्लुएन्स भनिदियो, और डिग्री अफ रिलेशनशिप भनिदियो, डिग्री अफ एसोसिएसन भनिदियो, राइट? त्यस्तो केसमा और इन्टेन्सिटी अफ रिलेशनशिप भनिदियो भने त्यो केसमा रिग्रेसन एनालिसिस इज राइट स्ट्याटिस्टिकल टुल हो। इम्प्याक्ट, एउटा भ्यारिएबलको इम्प्याक्ट अर्कोमा कति, एउटाको इफेक्ट अर्कोमा कति, एउटाको इन्फ्लुएन्स अर्कोमा कति, और डिग्री अफ एसोसिएसन, राइट, इन्टेन्सिटी अफ रिलेशनशिप भनिदियो भने त्यो केसमा हामीले के युज गर्छौँ? रिग्रेसन एनालिसिस युज गर्छौँ। हामीले त्यति बेला रिग्रेसन एनालिसिस युज गर्छौँ। हामी रिग्रेसन एनालिसिस युज गर्छौँ। रिग्रेसन भन्ने बित्तिकै, रिग्रेसन एनालिसिस भन्दाखेरि
हामीले SPSS बाट डाटा निकाल्दाखेरि यसमा अरु आउँछ के R स्क्वायर आउँछ, एडजस्टेड R स्क्वायर आउँछ, त्यसपछि F टेस्ट हुन्छ र T टेस्ट आउँछ। So now data analysis, which data analysis can be used भनेको हुन्छ, त्यसको आन्सर यो हो, राइट। अब त्यस पछाडी तपाईले रिसर्च डिजाइन के हुन्छ सोधेको हुन्छ हेर्नुस्, which research design that you can use, रिसर्च डिजाइन तपाईलाई सोधेको हुन्छ। अब हेर्नुस् अगाडि केस के थियो, इम्प्याक्टकै कुरा थियो। इम्प्याक्ट को कुरा गर्दाखेरि, इम्प्याक्ट इफेक्ट इन्फ्लुएन्स को कुरा गर्दाखेरि, राइट, there is a significant impact of convenience on customer satisfaction भनेको छ। वा कुनै पनि एउटा इन्डिपेन्डेन्ट भ्यारिएबलको डिपेन्डेन्टमा इम्प्याक्ट कतिको छ निकाल्नु पर्यो, इम्प्याक्ट इफेक्ट इन्फ्लुएन्स निकाल्नु पर्यो भने त्यति बेला हामी के गर्छौं, यो रिग्रेसन एनालिसिस युज गर्छौं। रिग्रेसन भन्ने बित्तिकै R स्क्वायर एडजस्टेड R स्क्वायर F टेस्ट र T टेस्ट बाइ डिफल्ट आउँछ। अर्को रिग्रेसन एनालिसिस त्यो केसमा हामी के गर्छौं भन्दाखेरि हाम्रो डेटा एनालिसिस टुल कजल कम्पेरेटिभ रिसर्च डिजाइन हुन्छ, कम्प्यारेटिभ रिसर्च डिजाइन, कम्प्यारेटिभ रिसर्च डिजाइन। कजल कम्पेरेटिभ रिसर्च डिजाइन किन युज हुन्छ भन्दाखेरि दिस इज युज टु find out cause and effect relationship between two variable. So तपाईले इम्प्याक्ट इफेक्ट इन्फ्लुएन्स भन्दियो भने त्यति बेला के हुन्छ, कजल कम्पेरेटिभ रिसर्च डिजाइन हुन्छ। सबभन्दा ठुलो भनेको 30 मार्क्सको क्वेशन हो जसले अलमोस्ट सुरुदेखि लास्टसम्म जम्मै कुराहरू कभर गर्छ। सो दिस इज भेरी इम्पोर्टेन्ट फर यु टु अन्डरस्ट्यान्ड हाउ टु simply solve a particular case that comes in your board exam. So now यो cause and effect relationship, अब एउटा कुरा भन्नुस् त तपाईलाई यो सिचुएसन मा तपाई हाइपोथेसिस के हुन्छ भन्दाखेरि हाइपोथेसिस तपाईले इम्प्याक्ट लेखे पछाडी यसको डेटा एनालिसिस टुल, यो डेटा एनालिसिस हो, डेटा एनालिसिस टुल्स के युज हुने भयो, डेटा एनालिसिस टुल्स युज्ड मा तपाई के हुन्छ, रिग्रेसन हुन्छ। रिग्रेसन भन्ने बित्तिकै R स्क्वायर एडजस्टेड R स्क्वायर F टेस्ट र T टेस्ट हुने भयो र यसको रिसर्च डिजाइन के हुन्छ, कजल कम्पेरेटिभ रिसर्च डिजाइन हुन्छ, राइट। अब यसमा तपाईले पोसिबल क्वेशन के सोध्न सक्छ भन्दाखेरि व्हाट विल बी स्याम्पलिङ टेक्निक, तपाईको यसमा स्याम्पलिङ टेक्निक चाहिँ कुन युज हुन्छ त, व्हिच स्याम्पलिङ टेक्निक क्यान बी युज्ड। अब इट्स अप टु यु टु डिसाइड। अब सुन्नुस् दुईटा कन्डिसन हुन्छ। स्याम्पलिङको कुरा गर्दाखेरि, स्याम्पलिङमा कुरा गर्दाखेरि दुईटा टेक्निक हुन्छ, एउटा हुन्छ प्रोबेबिलिटी स्याम्पलिङ टेक्निक, अर्को हुन्छ नन प्रोबेबिलिटी स्याम्पलिङ टेक्निक, राइट। त हामीले के थाहा पाउनु पर्यो, मेरो यो केसको लागि कुन चाहिँ एप्रोप्रिएट स्याम्पलिङ टेक्निक हो, प्रोबेबिलिटी कि नन प्रोबेबिलिटी, राइट। अब रह्यो कुरा प्रोबेबिलिटी चाहिँ कुन केसमा हामी युज गर्छौं र नन प्रोबेबिलिटी चाहिँ कुन केसमा हामी युज गर्छौं। त प्रोबेबिलिटी युज गर्ने केस के हुन्छ भन्दाखेरि जब तपाईको टोटल पपुलेसन चाहिँ दिएको छ, as total population is given in the case, right। जस्तै अनलाइन ट्रान्ज्याक्सन गर्ने कस्टमर्सहरु नेपालमा कति छन् तपाईले यदि क्वेशनमा दिएको छ टोटल पपुलेसन भन्ने, त्यसलाई हामी प्रोबेबिलिटी कुरा गर्छौं, राइट। प्रोबेबिलिटी कुन केसमा युज हुने भयो, जहाँ पपुलेसन साइज दिएको हुन्छ, वेयर पपुलेसन इज नन, त्यो केसमा हामी प्रोबेबिलिटी युज गर्छौं, राइट। सो प्रोबेबिलिटी कहाँ युज हुने भयो, द case where total population is given or none, जहाँ population size दिएको हुन्छ त्यसमा हामी युज गर्छौं प्रोबेबिलिटी, जहाँ population दिएको छैन त्यहाँ के गर्छौं हामी नन प्रोबेबिलिटी युज गर्छौं, ठीक। अब प्रोबेबिलिटीमा पनि चारवटा कुरा हुने भयो, सिम्पल र्यान्डम स्याम्पलिङ टेक्निक, सेकेन्ड वान इज सिस्टमेटिक, थर्ड वान इज स्ट्राटिफाइड, फोर्थ वान इज क्लस्टर, राइट। त यो मध्येबाट which one is the most important for you, right, त्यो तपाईले थाहा पाउनु पर्यो। अब यसमा मानुस प्रोबेबिलिटी हो भने कुन चाहिँ बेटर, त प्रोबेबिलिटी हो भने तपाईले के हुन्छ, प्रोबेबिलिटी केसमा मानुस स्ट्राटिफाइड हामी युज गर्ने भयो, स्ट्राटिफाइड स्याम्पलिङ टेक्निक, यस स्ट्राटिफाइड स्याम्पलिङ टेक्निक। यो स्ट्राटिफाइड स्याम्पलिङ ST भनेको स्याम्पलिङ टेक्निक हो है।
अब स्ट्राटिफाइड युज गर्यौँ स्ट्राटिफाइड कुन बेला युज गर्छौँ त व्हेन डु वी युज स्ट्राटिफाइड स्याम्पलिङ टेक्निक स्ट्राटिफाइड भनेको स्टाडाबाट आएको हो यो स्ट्राटिफाइड स्याम्पलिङ टेक्निक वाज ओरिजिनेटेड फ्रम स्टाटा स्टाटाको मिनिङ के हुन्छ भन्दाखेरि स्टाटा भनेको अ ग्रुप अफ पिपल एलिमेन्ट इन्स्टिट्युसन ह्याभिङ सिमिलर क्यारेक्टरिस्टिक्स अ ग्रुप अफ पिपल इन्स्टिट्युसन ह्याभिङ सिमिलर क्यारेक्टरिस्टिक्स एउटै क्यारेक्टरिस्टिक्स भएका मान्छेहरूलाई एक ठाउँमा एउटा ग्रुप बनाउनलाई स्टाटा भन्छ राइट र स्टाटा भित्रको एलिमेन्टहरू होमोजेनियस हुन्छन् एउटै क्यारेक्टरिस्टिक्सको हुन्छ सो एलिमेन्ट विदिन वान स्टाटा इज होमोजेनियस बिट्विन स्टाटा द्याट इज हेटेरोजेनियस राइट त मानुस मैले स्ट्राटिफाइड डिफ्रेन्ट तरिकाले बनाउन सक्छु जस्तै मानुस यही केसमा स्ट्राटिफाइड स्याम्पलिङ टेक्निकमा जस्तै कस्टमर सेटिस्फ्याक्सन कुरा गर्दैछु मैले एज आइ एम टकिङ अबाउट द कस्टमर सेटिस्फ्याक्सन दोज हु हेभ बिन जस्ट डुइङ अनलाइन ब्याङ्किङ ट्रान्जेक्सन्स त यस्तो केसमा मैले बनाउँदाखेरि मानव म 3 किसिमको स्टाटा बनाएँ एउटा कस्तो बनाएँ भन्दाखेरि दोज हु आर वर्किङ एट प्राइभेट कम्पनी प्राइभेट लेभल अर्गनाइजेसनमा काम गर्ने प्राइभेटमा काम गर्नेलाई एउटा स्टाटा बनाएँ भन्दाखेरि सबै मान्छे जो प्राइभेट अर्गनाइजेसनमा काम गर्छ दिस इज वान स्टाटा अर्को भनेको गभर्मेन्ट इम्प्लोइजहरू गभर्मेन्ट इम्प्लोइजलाई अर्को स्टाटा बनाएँ राइट थर्डमा के हुन्छ सेल्फ तपाईँको एन्टरप्रेन्योर बिजनेस गर्नेलाई एउटा स्टाटा बनाएँ राइट स्टुडेन्ट दोज हु आर स्टडिङ लाइक यु स्टुडेन्टलाई अर्को स्टाटा बनाएँ भन्दाखेरि यहाँ के हुन्छ यसभित्रका जम्मै मान्छेहरू कस्ता छन् प्राइभेट जब गर्नुहुन्छ यसभित्रका जम्मै मान्छेहरू के हुन्छन् यसभित्रका मान्छेहरू जम्मै के गर्छन् दिस पिपल यो मान्छेहरू सबै गभर्मेन्ट इम्प्लोइजहरू हो राइट यहाँका मान्छेहरू कस्तो छन् एन्टरप्रेन्योर हुन् दिज आर द एन्टरप्रेन्योर्स र अर्को तपाईँ जस्तै स्टुडेन्ट दिज आर द स्टुडेन्ट यो तपाईँ जस्तै विद्यार्थीहरू हुन् राइट दिज आर अल स्टुडेन्ट लाइक यु ओके सो के हुन्छ भन्दाखेरि यहाँ एउटा स्टाटा भित्रको एलिमेन्ट्सहरू के हुन्छ होमोजेनियस हुन्छ हेर्नुहोस् होमो भनेको एउटै क्यारेक्टरिस्टिक्सको राइट एन्ड यो कुरा लेख्नुपर्छ हेर्नुहोस् दिस इज इम्पोर्टेन्ट होमोजेनियस किन सबै एउटै क्याटेगोरीका छन् र अर्को विदिन स्टाटा दिस इज हेटेरोजेनियस किन यो प्राइभेटवाला एउटा क्याटेगोरी अर्कोवाला अर्को क्याटेगोरी राइट जेन यो गभर्मेन्ट इम्प्लोइज र एन्टरप्रेन्योर इज एनदर वान त यो बिट्विन स्टाटा के हुन्छ हेटेरोजेनियस हुन्छ सो दिस इज हाउ यु क्यान मेक योर स्टाटा यसरी स्ट्राटिफाई गर्न सक्नुहुन्छ सो द्याट तपाईँको स्याम्पलमा जम्मै किसिमका मान्छेहरू पर्छन् राइट सो द्याट इज वान वे हाउ यु क्यान मेक स्ट्राटिफाइड स्याम्पलिङ टेक्निक र यसरी गर्नुभयो भने यसरी गर्दाखेरि के हुन्छ द्याट इज यो कुन केसमा हुने भयो जब तपाईँले टोटल पपुलेसन नहुन्छ राइट त यसरी गर्दाखेरि यसलाई स्ट्राटिफाइड स्याम्पलिङ टेक्निकलाई इट इज सेड टु बी द बेस्ट प्रोबेबिलिटी स्याम्पलिङ टेक्निक किन भन्दाखेरि इट इन्स्योर्स द्याट एभ्री क्याटेगोरी अफ पिपल फल्स इन योर फाइनल स्याम्पल अब यहाँबाट जुन हामी स्याम्पल लिन्छौँ यहाँबाट जुन स्याम्पल आउँछ हाम्रो यो यहाँबाटको जुन हाम्रो स्याम्पल आउँछ अब यो स्याम्पल कस्तो आउने भयो हाम्रो दिस यो स्याम्पल कम्स फ्रम अल हामी जुन स्याम्पल लिन्छौँ त्यो सबैबाट आउँछ हेर्नुहोस् सो यहाँ सबैबाट आउने भएको हुनाले यहाँ कस्तो मान्छेहरू हुन्छन् फाइनल स्याम्पल बिकम्स हेटेरोजेनियस एज इट कम्स फ्रम एभ्री वान सो फाइनल स्याम्पल बिकम्स हेटेरोजेनियस र यसलाई हामीले बेस्ट स्याम्पलिङ प्रोबेबिलिटी स्याम्पलिङ टेक्निक भन्छ किन भन्दाखेरि यहाँ सबै क्याटेगोरीको मान्छेहरू यहाँ पर्छ द्याट इज फर स्योर द्याट इज द रिजन वाइ द स्ट्राटिफाइड स्याम्पलिङ टेक्निक इज सपोज टु बी द वान अफ द बेस्ट प्रोबेबिलिटी स्याम्पलिङ टेक्निक सो फार युज्ड बाई एनी रिसर्चर एक्रोस द ग्लोब एउटा द्याट इज द वान वे हाउ यु क्यान मेक योर स्टाटा अर्को के भन्छ भन्दाखेरि एज वाइज स्टाटा पनि बनाउन सक्नुहुन्छ जस्तै एज वाइज लाइक एउटा स्टाटा मैले बनाएँ एज क्याटेगोरी कति भयो बिलो 25 वर्ष यो तपाईँ आफै अनुसारले बनाउन सक्नुहुन्छ अर्को स्टाटा भनेको 25 देखि 35 वर्ष भएको मान्छेको स्टाटा बनाउनु भयो एज थर्ड स्टाटा लाइक 35 to 45 years चारवटै मात्र बनाऊ मैले है त अर्को above 45 years so now this is how you make स्टाटा यसरी चारवटा स्टाटा बनाउनु भयो लास्टमा तपाईको स्याम्पल जुन आउँछ लास्टमा हामीले के गर्छौं भन्दाखेरि
लास्टमा हामीले जुन यहाँ जुन सेलेक्ट हाम्रो स्याम्पल आउँछ यसमा सबै क्याटेगोरीका मान्छेहरू पर्छन् राइट सो यो भनेको एउटा ग्रुपको मान्छेहरू भयो दिस इज अनदर ग्रुप दिस इज अनदर ग्रुप दिस इज अनदर ग्रुप सो यसरी हामीले स्ट्राटिफाइड स्याम्पलिङ तपाईले युज गर्न पाउनुहुन्छ यो यदि तपाईले के दिएको छ यदि पपुलेसन नन छ भने यु बेटर गो टु दिस वे अर छैन भने नाउ नन प्रोबेबिलिटी स्याम्पलिङ टेक्निकमा हामीले के हुन्छ नन प्रोबेबिलिटी भनेको व्हाट नन प्रोबेबिलिटी भनेको वेयर इच एन्ड एभ्री एलिमेन्ट doesn't have equal chances to be selected as a sample त्यस्तोलाई हामी नन प्रोबेबिलिटी भन्छौँ नन प्रोबेबिलिटीमा कन्भिनियन्स भन्दाखेरि जसलाई हामीले भेट्छौँ सजिलो तरिकाले ती मान्छेलाई हामीले के हुन्छ डेटा कलेक्सन गर्छौँ कन्भिनियन्स पर्पोसिभ कोटा र स्नोबल राइट 4 किसिमको हुन्छ यो मध्येबाट इट इज बेटर टु जस्ट गो थ्रु द पर्पोसिभ स्याम्पलिङ टेक्निक बिकज तपाईले अब कस्तो मान्छेलाई यहाँ आफ्नो स्याम्पल बनाउनुहुन्छ त्यो मान्छेहरू जो चाहिँ अनलाइन ट्रान्ज्याक्सन गर्छन् र ती मान्छे मात्रै तपाईको लागि के हुन्छ राइट रेस्पोन्डेन्ट हुन्छ हेर्नुस् जसले अनलाइन ट्रान्ज्याक्सन गरेको छैन त्यो मान्छे मे नट बी द राइट रेस्पोन्डेन्ट फर यो रिसर्च त्यो भएर पर्पोसिभ भनेको रिसर्चको सर्टेन पर्पस मिट गर्नको लागि रिसर्चरले आफ्नो जजमेन्टको आधारमा आफ्नो एक्सपिरियन्सको आधारमा आफ्नो नलेजको आधारमा आफ्नो अन्डरस्ट्यान्डिङको आधारमा आफ्नो विजडमको आधारमा यदि स्याम्पल छान्छ भने त्यसलाई भन्छ पर्पोसिभ अर जजमेन्टल सो जजमेन्टल अर पर्पोसिभ कुड बी द वान अफ द राइट स्याम्पलिङ टेक्निक फर कलेक्टिङ योर डेटा फर सल्भिङ आउट द प्रब्लम द्याट यु इन्काउन्टेड हियर राइट त यसरी हामीले के हुन्छ स्याम्पलिङ टेक्निक आफ्नै अनुसारले डिभाइस गर्न सक्छौँ तर तपाईँले के दिनु पर्यो लजिक दिनु पर्यो वाइ दिस स्याम्पलिङ टेक्निक why not other right this is very important यदि तपाईले यसरी लजिकली आन्सर गर्नुभयो भने you will be able to secure like minimum now 25 to 29 max this minimum this र यो तपाईको पकेटको मार्क्स हो I love telling that this is your pocket marks कहीं जाँदैन हेर्नुस् तर त्यो छोडेर आउनुभयो भने कहाँ मार्क्स दिन्छ टिचरले this is important right so यो कुराहरु हामीलाई सबभन्दा इम्पोर्टेन्ट तपाईले सोध्ने के हुन्छ व्हाट इज द इश्यू इन द केस इश्यू के छ तपाईले एकचोटी दुईचोटी पढ्नु भयो भने सजिलै तरिकाले यो केसमा प्रब्लम चाहिँ के दिएको छ दैट यु क्यान आइडेन्टिफाइड इश्यूज अर प्रब्लम डजन्ट मीन दैट 9.5 रिक्टर अर्थक्वेक कम्स वी विल बी बरिड अंडर दिस बिल्डिङ एन्ड वी विल बी नो मोर त्यो भनेको हैन प्रब्लम भनेको कुनै पनि अनआन्सर क्वेशनको आन्सर गर्नलाई के भन्छ यो प्रब्लम भन्छ अर इश्यू भन्छ जबसम्म इश्यू हुँदैन जबसम्म प्रब्लम हुँदैन तबसम्म रिसर्च स्टार्ट हुँदैन हेर्नुस् र त्यस अनुसारको त्यसको आधारमा तपाईको फ्रेमवर्क के हो फ्रेमवर्क भन्दाखेरि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भ्यारिएबलको रिलेसनशिप देखाउने त्यसपछि हाइपोथेसिसहरु त्यो फ्रेमवर्कको आधारमा हाइपोथेसिस पनि बन्छ फ्रेमकै आधारमा तपाईको डेटा एनालिसिस टुल पनि बन्छ फ्रेमकै आधारमा तपाईको रिसर्च डिजाइन पनि हुन्छ फ्रेमकै आधारमा तपाईले स्याम्पलिङ टेक्निक युज गर्नुहुन्छ र त्यही फ्रेमको आधारमा तपाईले सोर्स अफ क्वेशन्सहरु तपाईले के गर्नुहुन्छ डिभाइस गर्नुहुन्छ हेर्नुस् सो यो 30 मार्क्सको क्वेशन हो दैट इज अ ह्युज मार्क्स एन्ड हियर यु हैव टु बी भेरी केयरफुल राइट सो आई होप आई एम एबल टु टेल रिगार्डिङ दिस केस एनालिसिस इश्यू के छ म एकचोटि लेखिदिन्छु तपाईले के पोसिबल कुराहरु के सोध्छ यहाँ खास तपाईको तपाईलाई यहाँ के सोधेको हुन्छ भन्दाखेरि 1 यहाँ तपाईलाई व्हाट इज द इश्यू इन द केस इश्यू तपाईले पास्ट क्वेशन हेर्नु भएको छ होला व्हाट इज द इश्यू इन द केस इश्यू के हो इश्यू इन द केस सोधेको हुन्छ तपाईलाई त्यसपछि के भन्छ make the framework of study make the framework of the study त्यसपछि तपाईले यसमा सोध्ने what is the hypothesis or what is the research what are the possible hypothesis
hypothesis के हो? Which research design is appropriate? Which research design is appropriate? Appropriate for the study. यो स्टडी को लागि रिसर्च डिजाइन के हुन्छ एप्रोप्रिएट? एप्रोप्रिएट एन्ड वाइ? यो एप्रोप्रिएट भन्ने बित्तिकै वाइ को आन्सर गर्ने. वाइ दिस? त्यसपछि तपाईलाई रिसर्च डिजाइन भइसकेपछि what sorts of data can be used? Sorts of data can be used to sort out the issues, can be used to sort out the problem. डेटा भनेको प्राइमरी सेकेन्डरी कुन डेटा युज गर्न सक्नुहुन्छ? त्यसपछि EF डेटा आइसकेपछि डेटा एनालिसिस टुल्स को कुरा स्याम्पलिङ टेक्निक. Which sampling technique is used to collect data from respondents. Last ma G, which statistical tools can be used to diagnose data? These are the possible questions that can be asked in your exam. Past question haru tapai हेर्नुस् यतिका कुराहरु तपाईले सोधेको हुन्छ. राइट? अब के भन्छ भन्दाखेरि स्याम्पलिङ फ्रेम भनेको के त? स्याम्पलिङ फ्रेम भनेको आउटलाइन अफ स्याम्पल. स्याम्पल हामी बनाउँदाखेरि जस्तै मानुस् यही केसमा स्याम्पलिङ फ्रेमको कुरा गर्दाखेरि टोटल नम्बर अफ कस्टमर्स जसले ब्याङ्किङ ट्रान्ज्याक्सन गर्नुहुन्छ ती जम्मै मान्छेहरु पपुलेसन तपाईको के हुन्छ? पपुलेसन फ्रेम भित्र पर्यो. त्यसपछि के हुन्छ? त्यसपछि स्याम्पलिङ फ्रेम पछाडी स्याम्पलिङ युनिट. तर जस्तै मानुस् हामी यहाँ 100 जना छौं, 100 जनाको बैंक अकाउन्ट छ तर 100 जनाले ट्रान्ज्याक्सन गरेको छैन भन्दाखेरि हाम्रो के हुन्छ? अब स्याम्पलिङ फ्रेम भित्र के पर्छ भन्दाखेरि जो मान्छेहरु ब्याङ्किङ ट्रान्ज्याक्सन अनलाइन ट्रान्ज्याक्सन गर्नु भएको छ, दे आर द ओन्ली पर्सन हु विल फल अन्डर योर स्याम्पलिङ फ्रेम. त्यो भित्र तपाईको स्याम्पलिङ फ्रेम भित्र ती मान्छेहरु पर्ने भयो. राइट? त्यसपछि स्याम्पलिङ युनिट भनेको हामी सबैलाई त कलेक्सन सिलेक्सन गर्न जाँदैनौं. जो हामीले के हुन्छ? कुन मान्छेलाई हामीले डेटा कलेक्सन गर्छौं त? अब यहाँ अनलाइनको कुरा गर्दाखेरि बैंक अनलाइन ट्रान्ज्याक्सनको कुरा गर्दाखेरि डिजिटल सिस्टममा अहिले त थुप्रै मान्छेहरु छन्. नेपालमा सबै 21 वटा जुन 21 वटा बैंक छ, सबै बैंकमा अनलाइन ट्रान्ज्याक्सन छ. हेर्नुस्, everyone we are quite used to or techno savvy while making our payment through online, right? Different हाम्रो डेली युजेस का जस्तै पानीको बिल, बिजुलीको बिल, अनलाइन टिकटिङ. तपाई अब मुभी हेर्न जानुहुन्छ, you just go through, you make online payment on through मोबाइल ब्याङ्किङ. तपाई अब ट्राभल गर्दाखेरि तपाईको एयर टिकटहरु किन्नुहुन्छ, नाउ you just go for that. You buy some like garments, तपाईले त्यहाँबाट पेमेन्ट गर्नुहुन्छ. त यहाँ अब के हुन्छ? थुप्रै मान्छेहरु छन्, सबैलाई त हामीले इन्क्लुड गर्दैनौं. अब who are these people? जस्तै मानुस् तपाईले कलेज पढ्ने मात्रै विद्यार्थीको कुरा गर्दाखेरि अब के हुने भयो? अब कर्मचारीहरु, अब त्यहाँ के हुन्छ? एनजीओ मा काम गर्ने मान्छेहरु, राइट? सोशल एक्टिभिस्टहरु, पोलिटिकल लिडर्सहरु, ती मान्छेहरु अब पर्ने भएन. अब तपाईको स्याम्पलिङ युनिटमा को मान्छे पर्ने भयो त? अब मानुस स्पेसिफिकली अब कुरा गर्दाखेरि
एनसीसी कलेजमा पढ्ने स्टुडेन्टहरूको अनलाइन ट्रान्जेक्सन राइट मोबाइल ब्याङ्किङ पेमेन्ट एन्ड देयर सेटिस्फ्याक्सन कस्तो छ भन्दा कुरा गर्दाखेरि नाउ मेरो लागि अब युनिट को हुने भयो त एनसीसीमा पढ्ने ती मान्छेहरू स्याम्पलिङ युनिटभित्र परे राइट अब माइनस त्यहाँ 10,000 विद्यार्थी छन् भन्दाखेरि सबैले त ट्रान्जेक्सन गर्दैन जति गर्छन् माइनस 8,000ले गर्ने भयो द्याट इज दे विल बी राइट स्याम्पलिङ युनिट त्यसमध्येबाट मेरो लागि स्याम्पलिङ युनिट ती मान्छेहरू भयो अब त्यसपछि स्याम्पल साइज मैले पत्ता लगाउनु पर्यो स्याम्पल साइज भनेको स्याम्पलिङ युनिट पछाडि स्याम्पल साइजमा आउनुपर्छ स्याम्पल साइजको कुरा गर्दाखेरि लेट मी जस्ट टेल यु स्याम्पल साइज इज भेरी इम्पोर्टेन्ट हामी अब यहाँ थेसिसमा पनि मैले के हेर्छु भन्दाखेरि स्टुडेन्टहरूलाई जति मन लाग्यो त्यही कुराहरू के हुन्छ स्याम्पल साइजमा तपाईको लेखिरा हुन्छ हेर्नुस् जस्तै स्याम्पल साइजको लागि पनि हामीसँग फर्मुला छ हेर्नुस् वी क्यानट राइट वाट एभर कम्स इन योर हार्ट एन्ड माइन्ड स्याम्पल साइज भन्दाखेरि मैले कति मान्छेमा रिसर्च गर्ने त 10,000 मा त म गर्न सक्दिनँ बिकज द्याट इज नट फिजिबल बेस्ड अन माई टाइम एन्ड रिसोर्सेस मेरो टाइम पनि छैन रिसोर्स पनि छैन त्यो भएर मानुस म एउटा MBS गर्ने विद्यार्थी हो र मैले आफ्नो थिसिस गर्दैछु GRP गर्दैछु भने मैले 10,000 मान्छेको डेटा कलेक्सन गर्न सक्छु त फन्डामेन्टली द्याट इज नट पोसिबल राइट त स्याम्पल साइजको कुरा गर्दाखेरि मैले कति मान्छेलाई मैले लास्टमा स्याम्पल साइज n भनेको कतिमा मैले रिसर्च गर्ने त यहाँ कस्तो छ भन्दाखेरि इभन कुनै MBA पढ्ने कलेजहरुमा पनि 200 लिन्छन् 200 मा आफ्नो सकिहाल्छन् हेर्नुस् क्वेशन उनीहरुलाई गरिन्छ के 200 किन भने आन्सर छैन त्यस्तो हुनु हुँदैन स्याम्पल साइजको फर्मुला हुन्छ हेर्नुस् कस्तो छ भन्दाखेरि स्याम्पल साइजको एउटा कोक्रानले भनेको फर्मुला अनुसार कोक्रान 1963 यदि टोटल पपुलेसन नन छैन भने त्यति बेला स्याम्पल साइज कति हुन्छ n इक्वल्स टु यसको फर्मुला छ z alpha/2 स्क्वायर इन्टु प्रोबेबिलिटी अफ ह्यापनिङ एन इभेन्ट इन्टु प्रोबेबिलिटी अफ नट ह्यापनिङ एन इभेन्ट यसलाई हामीले p1 - p पनि भन्न मिल्छ डिभाइड बाइ e स्क्वायर भन्छ एरर टर्म राइट यति फर्मुला हुन्छ हेर्नुस् यहाँ यो स्याम्पल साइजको फर्मुला हामीले र्यान्डम जे पनि लेख्न पाइएन मैले के भन्छु भन्दाखेरि मेरो स्याम्पल साइज अकर्डिङ टु कोक्रान 1963 यति हो भने जस्तै हेर्नुस् तपाईहरुले पढ्नुमा आछ यो केही पनि हैन z ट्याबुलेटेड भ्यालु हो दिस इज z tab r स्क्वायर प्रोबेबिलिटी अफ ह्यापनिङ एन इभेन्ट कति हुन्छ 0.5 प्रोबेबिलिटी अफ नट ह्यापनिङ एन इभेन्ट कति हुन्छ 0.5 राइट टोलरेन्स एरर यदि हामीलाई दिएको छैन भने क्वेशनमा 5% हामी मान्छौं राइट दिस इज 0.05 को के भनेको छ स्क्वायर भनेको छ अब ट्याबुलेटेड भ्यालु z ट्याबुलेटेड भ्यालु तपाईहरुले क्युटी मा पढ्नुभयो z ट्याबुलेटेड भ्यालु 5% लेभल अफ सिग्निफिकेन्स टु टेल टेस्टको लागि कति हुन्छ 1.96 हुन्छ यसको भ्यालु यो 1.96 नै हो अरु केही पनि हैन 1.96 को स्क्वायर इन्टु p 0.5 इन्टु q 0.5 डिवाइड बाइ यो दिस इज 0.05 स्क्वायर यसको आन्सर निकाल्नु भयो भने यसको आन्सर कति आउँछ यसको आन्सर n इक्वल्स टु यो n इक्वल्स टु 384.1 आउँछ मान्छे आधै हुन्छ मान्छे आधै हुँदैन हेर्नुस् काट्न मिल्दैन सो नाउ यसलाई के हुन्छ होल नम्बर बनाउनु दैट इज n इक्वल टु 384 मैले यति लेखे भने नाउ I shall always be in a safer zone possible सो मेरो स्याम्पल साइज यति हो दो मैले 10,000 मेरो पपुलेसन छ राइट यो 10 लाख भन्दा बढी पपुलेसन भए पनि दिस फर्मुला वर्क्स सो हामीले स्याम्पल साइज यसरी भन्नु पर्ने हुन्छ राइट सो दिस इज हाउ वी डू यो बाहेक पनि अरु स्याम्पल साइजको फर्मुलाहरु छन् एउटा क्वेशन तपाईले सोध्नु भएको छ यो e को भ्यालु जहिले पनि 0.5 नै हो यस यो चाहिँ यो फर्मुला अनुसार 0.5 हो यो खास लेभल अफ सिग्निफिकेन्स भनेको हामीले तपाईले फर्स्ट सेमेस्टर पढ्दाखेरि क्युटी मा लेभल अफ सिग्निफिकेन्स जस्तै हाइपोथेसिस टेस्ट गर्ने बेलामा जेड टेस्ट टी टेस्ट एफ टेस्ट स्काई स्क्वायर जुन पढ्नु भयो तपाईहरु
त्यो त्यसमा लेभल अफ सिग्निफिकेन्स नदिएको बेलामा अल्फाको भ्यालु तपाईले कति एज्युम गर्नु 5% हैन अल्फा इज इक्वल टु 5%. सो दैट इज एरर. हामीले सोशल साइन्स रिसर्चमा सोशल साइन्स रिसर्च चाहिँ नेचुरल साइन्स जस्तै एक्ज्याक्ट हुँदैन. त्यो भएर यो सोशल साइन्स रिसर्चमा एररको चान्सेस नर्मली हुन्छ. यो नर्मली के हुन्छ क्वेशनमा तपाईलाई गिभन हुन्छ इदर 1%, 5% or 10%. छैन भने 5% एज्युम गर्छौं र कोक्रानको फर्मुला अनुसार उसले 5% लेभल अफ सिग्निफिकेन्स एजम्पसन गरेको कारणले गर्दाखेरि दिस इज अलवेज 5% है त. बिसाइड्स दैट अब एउटाले यहाँ हाम्रो केसको कुरा गर्दैछौं. केसको कुरामा स्याम्पलिङ कसरी युज गर्ने, स्याम्पल साइज कसरी युज गर्ने, मैले यो आन्सर गरेको तपाईलाई. यो बाहेक पनि स्याम्पल साइज जस्तै पार्क एन्ड जङको 2009 उसले के भन्छ भन्दाखेरि पार्क एन्ड जङको फर्मुला अनुसार यदि तपाईको इन्डिपेन्डेन्ट भेरिएबल आइभिज इन्डिपेन्डेन्ट भेरिएबल यदि तपाईको 5टा छ भने तपाईको स्याम्पल साइज के हुन्छ 234 हुन्छ. यसको टेबल छ हेर्नुस्. सो मेरो स्याम्पल साइज मेरो इन्डिपेन्डेन्ट भेरिएबल 5टा हो र स्याम्पल साइज मैले यति युज गरेको छु. यसले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ. तपाईले त्यो चाहिँ भन्नु पर्यो. तर यतिकै म 200 लिए 180 लिए त्यो भन्न मिल्दैन. लास्ट वन अर्को यहाँ here at L dot 209 उसले के भन्छ भन्दाखेरि नम्बर अफ आइटम्स कतिवटा छ तपाईको. आइटम्स भने आइटम भनेको थाहा छ तपाईहरुलाई. आइटम भनेको के आइटम डान्स हैन. क्वेशन कुनै पनि इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल मेजर गर्नको लागि तपाईले स्टेटमेन्ट जुन युज गर्नुहुन्छ त्यसलाई भन्छ आइटम्स राइट. त यो कतिवटा आइटमहरु छ तपाईको आइटम्स. यसले के भन्छ नम्बर अफ आइटम्स टाइम्स 5 or 10 भन्छ. त तपाईको क्वेशनर बनाउँदाखेरि आइटम्सहरु माइनस तपाईको आइटम्स कतिवटा आयो. आइटम्स 40 वटा छ भने 40 * 5 नर्मली कति हुन्छ 40 * 5 मिनिमम गर्नु भने 200 और 40 * 10 इक्वल टु 400. यसरी तपाईले भन्न पाउनुहुन्छ बिकज अफ बेस्ड अन दिस भन्नु पर्यो. सो नाउ यसरी स्याम्पल साइज हामी कुरा गर्छौं. अब क्वेशन तपाईको के आएको छ भन्दाखेरि सर कुन च्याप्टरबाट लङ क्वेशन आउँछ. अब सुन्नुस् जसको वेटेज बढी छ तपाईले पहिलेको पनि पास्ट क्वेशन्स हेरेको अनुसार हेर्नुभयो होला. तपाईको क्वेशन्सहरु कस्तो छ भन्दाखेरि वेटेज बढी कसकोमा छ त्यो दिस इज भेरी इम्पोर्टेन्ट राइट. जस्तै माइनस सबभन्दा वेटेज बढी भएको तपाईको रिसर्च डिजाइन छ. त्यहाँबाट कन्फर्म क्वेशनहरु तपाईको लङ क्वेशन सोध्न सक्ने पोसिबिलिटी हुन सक्छ. त्यसपछि तपाईको स्याम्पलिङ टेक्निकको कुराहरु छ त्यो स्याम्पलिङबाट सोध्न सक्छ. किन भन्दाखेरि स्याम्पलिङ मेजरमेन्ट एन्ड स्केलिङ स्याम्पलिङ तपाईको एउटै च्याप्टरमा छ. त्यहाँबाट एउटा क्वेशन सोध्न सक्छ. त्यसपछि क्वेशनर इज अ बिग च्याप्टर राइट. त्यहाँबाट एउटा क्वेशन हुन सक्छ. नर्मली पहिलो च्याप्टर इज भेरी इम्पोर्टेन्ट राइट. जहिले पनि पहिलो च्याप्टर धेरै इम्पोर्टेन्ट हुन्छ. त्यहाँबाट लङ क्वेशन हुन सक्छ राइट. सो दिज आर द पोसिबल च्याप्टर्स फ्रम वेयर यु नो तपाईले लङ क्वेशन सोध्न सक्ने कन्डिसन हुन सक्छ. हेर्नुस् यो लङ क्वेशनमा तपाईले के छ एउटा त सुरुदेखि लास्टसम्म जम्मै पढ्नु पर्यो मजाले र पास्ट क्वेशन पनि तपाईको 4 वर्ष 5 वर्ष पहिलेको पनि क्वेशन हेर्नु पर्यो. कहाँबाट कुन क्वेशनहरु सोध्दो रहेछ र नर्मली तपाईलाई सबै च्याप्टरबाट डिभाइड गरेर सोधेको हुन्छ क्वेशनहरु. एउटै च्याप्टरबाट सोधेको हुँदैन. ठीक छ. त्यो भएर हामीले मजाले पढ्नु पर्छ. अझ पनि टाइम छ हामीसँग. मेथड अफ एनालाइजिङ क्वालिटेटिभ डेटा. क्वालिटेटिभ डेटा भनेको यस क्वालिटेटिभ डेटा एनालिसिस गर्नको लागि क्वालिटेटिभ भनेको कस्तो त्यस्तो डेटा जसलाई हामी नम्बरमा डाइरेक्टली एक्सप्रेस गर्न सक्दैनौं. जसलाई लिटर मिटर केजीमा हामी एक्सप्लेन गर्न सक्दैनौं राइट. जसलाई एमकेएस सीजीएस र एफपीएस सिस्टममा हामी एक्सप्रेस गर्न सक्दैनौं त्यो भनेको क्वालिटेटिभ डेटा हो. क्वालिटेटिभको लागि के हुन्छ एउटा हुन्छ कन्टेन्ट एनालिसिस. कन्टेन्ट ठीक छ कि छैन. जस्तै टपिक एउटा छ हामी अर्को टपिकमा बारेमा लेखेर आउँछौं. दैट इज व्हाट इज कल्ड कन्टेन्ट एनालिसिस. कन्टेन्ट भनेको त्यसलाई फेस भ्यालिडिटी पनि भन्छ फेस एनालिसिस पनि भन्छ.
हामीले एकचोटि तपाईको टपिक छ माइनस तपाईको टपिक दियो अ रिपोर्ट अन लक्ष्मी बैंक लिमिटेड भन्ने टपिक दियो, अ रिपोर्ट अन लक्ष्मी बैंक लिमिटेड, राइट? तपाईले सुरुदेखि लास्टसम्म यु आर राइटिङ अबाउट मोरङ अटो वर्कसप, त्यो ठिक हो, टपिक छ अ रिपोर्ट अन अनलाइन पेमेन्ट अफ लक्ष्मी बैंक लिमिटेड, टपिक छ तपाईको जसमा थिस गर्दै हुनुहुन्छ र तपाईले लेखिराख्नु भएको छ के यु आर राइटिङ अबाउट मोरङ अटो वर्कसप, त्यो ठिक हो त हैन? द्याट इज कन्टेन्ट एनालिसिस, टपिक अनुसारको कुराहरू छ कि छैन, द्याट इज कन्टेन्ट। अर्को भन्छ न्यारेटिभ एनालिसिस। न्यारेटिभ एनालिसिस भनेको न्यारेटिभ भनेको मैले कसैलाई क्वेसन छु, तपाईले क्वेसन सोधे, ठिक छ? तपाईले जस्तै what is your perception about the work done by very young energetic mayor of Kathmandu metropolitan city? अब तपाईले लागेको कुरा जे लागेको छ त्यो भन्नुहुन्छ हेर्नुस्, that's your honest opinion, right, toward the job done by Balensa, the mayor of Kathmandu metropolitan city, right? त तपाईले भनेको कुराहरु एउटा हुन सक्छ, अरूले भनेको कुराहरु अरु फरक हुन सक्छ हेर्नुस्, मैले सोचेको कुराहरु फरक हुन सक्छ, किन? द्याट इज योर पर्सेप्सन, तपाईले कसरी बुझ्नु भएको छ त्यसरी न्यारेट गर्नुहुन्छ हेर्नुस्, र हामी सबैको बुझाइ के हुन्छ एउटै नहुन सक्छ हेर्नुस्, इभन कन्डिसन इज सेम, एउटै कुरामा पनि हामी डिफ्रेन्ट मान्छेहरुको कन्डिसनहरु के हुन्छ फरक सोच हुन्छ हेर्नुस्। त त्यो भएर क्वालिटेटिभको कुरा हामी रिसर्च गर्दाखेरि क्वालिटेटिभ रिसर्चमा हुन्छ के भन्दाखेरि मान्छेले एउटै कन्डिसनमा 5 जना रिसर्चर छ भने 5 को 5 रिजल्ट के हुन्छ फरक हुन सक्छ, बट ब्युटी इज दैट तपाईको एन्सर जे आउँछ त्यसलाई तपाईले जस्टिफाई गर्न सक्नुपर्छ, बिकज थिंग्स डजन्ट गो वेल राइट अल द टाइम, तपाईले जे देख्नुहुन्छ म त्यो देखिरा हुँदैन, सो व्हाट वी से मे नट बी ट्रू, व्हाट इज ट्रू वी मे नट बी सीइंग, राइट? सो जो दिखता है सो होता नहीं, जो होता है सो दिखता नहीं, दिस इज व्हाट इज कॉल्ड लाइक क्वालिटेटिभ रिसर्च, राइट? सो all that glitters are not gold, सबै चम्किने चीज सुन हुँदैन हेर्नुस्, त्यो भएर यो क्वालिटेटिभ कुराहरु के हुन्छ मान्छे पछि फरक पर्छ हेर्नुस्, त्यसैले भन्छ कभी खुशी कभी गम, कभी बारूद कभी बम, कभी भोटका कभी रम तररम पम पम, लाइफ गोज लाइक दिस, सो एभ्रीवन हैज डिफरेंट स्टोरी टु टेल, सो नाउ दिस इज नरेसन, तपाईले कसरी फिल गर्नु भएको छ त्यो कुरा तपाई आफ्नो अनुसारले भन्नुहुन्छ हेर्नुस्, दिस इज what is called narrative, right? अर्को भन्छ थीमेटिक भनेको थीम अनुसारको हामीले एनालिसिस गर्ने, राइट? सो दिस इज थीम अनुसारको तपाईले एनालिसिस गर्नलाई थीमेटिक भन्छ। सो देयर आर 3 ways through which we can analyze qualitative data. अरु क्वेशन छ सर, केसमा what type of research study is conducted, यसको आन्सर कसरी गर्ने, what type of, okay good, ओके, तपाईलाई के हुन्छ एउटा सिचुएसन दियो, त्यो यदि प्रब्लम सल्भ गर्नलाई भनेको छ भने त्यस्तो रिसर्चलाई के कुन रिसर्च भन्छ, व्हाट काइन्ड्स अफ रिसर्च इज डन, लाइक टाइप्स अफ रिसर्च भनेको छ, व्हाट टाइप अफ रिसर्च दैट यू क्यान डू इन दिस टाइप अफ रिसर्च। मानुस तपाईले एउटा सिचुएसन दियो र त्यो सिचुएसनलाई तपाईले एक्सपर्टको रूपमा कम्पनीले हायर गर्यो र त्यसलाई के हुन्छ हायर गर्नको लागि तपाईलाई एज एन एक्सपर्ट तपाईलाई त्यो कम्पनीको प्रब्लम सल्भ गर्नलाई एक्सपर्टको रूपमा हायर गरेको छ भने कुनै पनि अर्गनाइजेसनको प्रब्लमलाई सल्भ गर्नको लागि यदि हामी कुनै रिसर्च गर्छौं भने त्यस्तो रिसर्चलाई कुन रिसर्च भन्छ? A research that is done to solve the problems of organization, that research is said to be applied research. त्यसलाई हामी के भन्छौं? applied research भन्छौं, action research भन्छौं, right? So applied research is that research which is done to solve the problems of organization so that you can ensure the smooth and efficient operation of day-to-day business. कुनै पनि अर्गनाइजेसनको समस्यालाई समाधान गर्नको लागि कुनै रिसर्च गरिन्छ भने त्यस्तोलाई अप्लाइड रिसर्च भन्छ, त्यसलाई एक्सन रिसर्च पनि भन्छ। सो त्यस्तो दैट इज यदि त्यस्तो सोधेको छ तपाईले प्रब्लम सल्भ गर्नको लागि अपोइन्ट गरेको छ एज एन एक्सपर्ट भने त्यस्तो रिसर्चलाई हामी के भन्छौं? अप्लाइड रिसर्च, एक्सन रिसर्च भन्छौं। सो दैट इज व्हाट यू क्यान डू। अब तपाईलाई यो अर्गनाइजेसनको सेल्स ग्रोथ गर्नको लागि नयाँ मार्केटमा तपाईले पेनिट्रेट गर्नको लागि तपाईलाई के हुन्छ पोलिसी बनाउनको लागि यदि रिसर्चर हायर गरेको छ भने दैट इज व्हाट इज कॉल्ड पोलिसी रिसर्च। If you have been hired to devise the plans, policy and strategy of your company, either to expand your business in
existing business or to penetrate into the new segment of market. So that is what is called policy research. तपाईले के सोधेको छ त्यस अनुसारको तपाईले जवाफ दिनु पर्यो। अर्को के भन्छ भन्दाखेरि मानुस तपाईलाई रिसर्चले के हुन्छ नयाँ थ्योरी जेनेरेट गर्नको लागि, नयाँ नलेज जेनेरेट गर्नको लागि, इनोभेसन, राइट, मोडिफिकेसन, रिइन्जिनियरिङ, राइट, यसको लागि रिसर्च तपाईलाई रिसर्च गर्न भनेको छ। If a research is done to generate new knowledge, develop new theories, goes for innovation, modification, re-engineering, changes, discoveries, innovation, then that is what is called basic research. त्यसलाई हामी basic research, pure research, fundamental research भन्छौँ। त तपाईले के सोधेको छ त्यस अनुसारको तपाईले आन्सर गर्नु पर्यो। What types of research can be carried out? It's up to you to decide. के सोधेको छ त्यस अनुसारको हामीले आन्सर गर्ने, राइट। अब नेक्स्ट सर कस्तो केसमा कुन रिसर्च डिजाइन युज गर्ने? भेरी गुड, हल्का भनिदिनु न। म पुरै भन्छु, हल्का किन भन्ने आइसके पछाडि। सना प्लिज, थ्याङ्क यू भेरी मच। तपाईले यो बाहेक पनि मलाई कन्सल्ट गर्न सक्नुहुन्छ। अब सुन्नुस्, कुन केसमा कुन रिसर्च डिजाइन? भेरी गुड। तपाईले यदि त्यो केस कुनमा के युज गर्ने तपाईले सोधिराख्नु भएको छ त्यो कुरा तपाईले यो केसमा तपाईको हामीले स्लाइड जुन छ त्यसमा तपाईले मज्जाले भेट्नुहुन्छ। तै पनि अब मानुस् म एक्जाम्पलबाट जान्छु है त। हाइपोथेसिसबाट नै तपाईको सुरु हुन्छ। कुनै पनि कुरालाई जस्ताको त्यस्तै नघटाई नबढाई डेस्क्राइब गर्ने हो भने त्यसलाई भन्छ डेस्क्रिप्टिभ रिसर्च डिजाइन, र त्यस्तो हाइपोथेसिसलाई डेस्क्रिप्टिभ हाइपोथेसिस पनि भन्छ। अ रिसर्च व्हिच इज डन टु describe the things in the same way it has happened without adding or subtracting anything, that is what is called descriptive. Descriptive भनेको त्यस्तो रिसर्च हो जसले जे कुरा जसरी भएको छ जस्ताको त्यस्तै नघटाई नबढाई डेस्क्राइब गर्छ भने त्यसलाई भन्छ डेस्क्रिप्टिभ रिसर्च डिजाइन। जस्तै अहिले कुरा हेरौँ, द रोड्स of Kathmandu Valley have become beautiful. काठमाडौँको रोडहरु ब्युटिफुल बनेको छ। गएर हेर्नुस्, अहिले बालेन्साले सब रोडहरु मजाले चिटिक्क पारेर दुईतिर पुरा अलमोस्ट युरोप बनाइदिएका छन् धेरै एरियाहरुमा। अहिले त्यो रोडको साइडमा तपाईको फूलहरु पनि राखेको छ। हेर्नुस्, त ब्युटिफुल, गो एन्ड सी वेदर दैट इज ब्युटिफुल अर नट। त यो भनेको डेस्क्रिप्टिभ हो। यहाँ यस्तो छ भने यस्तोमा हामी युज गर्छौं के डेस्क्रिप्टिभ यसमा के हुन्छ एउटा मात्रै डिपेन्डेन्ट भ्यारिएबल हुन्छ। हेर्नुस्, सो नाउ डेस्क्रिप्टिभ रिसर्च डिजाइन, आरडी भनेको रिसर्च डिजाइन लेख्दै छु है। दिस इज व्हाट इज कल्ड डेस्क्रिप्टिभ रिसर्च डिजाइन। यसैमा अर्को के भन्छ, देयर इज दुईटा भ्यालुको बीचमा रिलेसन छ कि छैन जान्नु पर्यो। जस्तै मानुस् कोभिड-19 र सेल्स, कोभिड-19 र सेल्सको बीचमा रिलेसन छ कि छैन। If you want to find out the relationship only, there is a significant relationship between COVID-19 and cells. COVID-19 र सेल्सको बीचमा रिलेशनशिप छ को कुरा गर्छौं कि छैन भने त्यस्तोमा रिलेशनशिप आउने बित्तिकै तपाईको के हुन्छ, रिसर्च डिजाइन तपाईको के हुने भयो, आरडी भनेको कोरिलेशनल रिसर्च डिजाइन हुन्छ। तपाईले दुईटा भ्यारिएबलको बीचमा रिलेसन छ कि छैन जान्नु पर्यो भने
संसारको कुनै पनि कुनामा कोरिलेसनल रिसर्च डिजाइन हुन्छ सो whenever you are supposed to find out whether there is any relationship between two variables or not so त्यो केसमा कोरिलेसनल रिसर्च डिजाइन हुन्छ संसारको कुनै पनि कुनामा यो हाम्रो त्रिभुवन युनिभर्सिटी मात्र हैन तपाईको हरेक युनिभर्सिटीमा दुईटा भ्यालुको बीचमा रिलेसन छ छैन जान्नु पर्यो भने त्यस्तो बेला हामी के हुन्छ कोरिलेसनल रिसर्च डिजाइन युज गर्छौं ठीक छ भन्दाखेरि यो हाइपोथेसिसलाई हामी के भन्छौं कोरिलेसनल हाइपोथेसिस अर रिलेसनल हाइपोथेसिस पनि भन्छौं ठीक छ अब थर्डमा यो त हाइपोथेसिस बनाउने तपाईले नै हो कसले बनाउँछ तपाईले नै बनाउनु हुन्छ राइट सो नाउ थर्डमा के हुन्छ देयर इज अ significant relationship को ठाउँमा हामी के गर्यौं इम्प्याक्ट गर्यौं there is significant impact of COVID-19 on cells COVID-19 को इम्प्याक्ट निकाल्छौं इम्प्याक्ट भनेको अब यसको डिग्री अफ रिलेशनशिप त यदि इम्प्याक्ट इफेक्ट इन्फ्लुएन्स इम्प्याक्ट इफेक्ट इन्फ्लुएन्स इम्प्याक्ट इफेक्ट इन्फ्लुएन्स भनेको छ भने यस्तो बेला तपाईको रिसर्च डिजाइन के हुन्छ रिसर्च डिजाइन कजल कम्पेरेटिभ हुन्छ कजल कम्पेरेटिभ रिसर्च डिजाइन हुन्छ कजल कम्पेरेटिभ रिसर्च डिजाइन आरडी युज गर्छ यसले तपाईको निकाल्छ के कज एन्ड इफेक्ट रिलेशनशिप यसले कज एन्ड इफेक्ट रिलेशनशिप देखाउँछ सो तपाईलाई इम्प्याक्ट इफेक्ट इन्फ्लुएन्स भन्दियो भने त्यो केसमा हामीले कजल कम्पेरेटिभ रिसर्च डिजाइन युज गर्छौं रिलेशनशिप सोधेको छ भने कोरिलेसन रिसर्च डिजाइन हुन्छ र के छ जस्ताको त्यस्तै सोध्यो भने त्यसलाई हामी डेस्क्रिप्टिभ भन्छौं र यो सबै हाइपोथेसिस कसले बनाउँछ तपाई आफैले बनाउने हो हेर्नुस् सो नाउ यु चुज एनी अफ दिस राइट जस्तै तपाईले हाइपोथेसिस इम्प्याक्ट बन्दिनु भयो भने बाइ डिफल्ट के हुन्छ तपाईको कजल कम्पेरेटिभ रिसर्च डिजाइन हुन्छ सो यसरी हामीले कुन रिसर्च डिजाइन बनाउने बेलामा रिसर्च डिजाइन केले डिटरमिन गर्छ तपाईको हाइपोथेसिस कसरी गर्नु भएको छ त्यसले डिटरमिन गर्छ राइट यो हाइपोथेसिस के हो यो हाइपोथेसिसलाई हामी एक्सप्लेनेटरी हाइपोथेसिस भन्छौं दिस इज व्हाट इज कल्ड टाइप्स अफ हाइपोथेसिस पढ्नु भएको छ यो भनेको एक्सप्लेनेटरी हाइपोथेसिस हो किन यसले कज एन्ड इफेक्ट रिलेशनशिप बताउँछ एक्सप्लेनेटरी हाइपोथेसिस हो भने यसलाई एक्सप्लेनेटरी रिसर्च डिजाइन पनि भन्छ दिस इज अल्सो नोन एज एक्सप्लेनेटरी रिसर्च डिजाइन सो एउटा अर्कासँग लिंक छ हेर्नुस् एउटा अब्जेक्टिभ रिसर्च क्वेशन हाइपोथेसिस फ्रेमवर्क तपाईको डेटा एनालिसिस टुल सबै सुरुदेखि लास्टसम्म एक अर्कासँग कनेक्टेड हुन्छ हेर्नुस् एउटा एकातिर अर्को अर्कोतिर कहिले हुँदैन नेभर एभर एन्ड एभर राइट ओके अब नेक्स्ट क्वेशन इज इन्डक्टिभ डिडक्टिभ एप्रोच ओके गुड ठीक छ हामी इन्डक्टिभ डिडक्टिभमा जान्छौं ओके अब हेर्नुस् डिडक्टिभ भन्दाखेरि डिडक्टिभ भनेको कुनै पनि थ्योरीलाई बेस बनाएर हामीले त्यो थ्योरी मेरो कन्टेक्स्टमा ठीक छ छैन चेक गर्छौं भने त्यसलाई भन्छ डिडक्टिभ एप्रोच डिडक्टिभ एप्रोच भनेको थ्योरी बेस्ड एप्रोच हो कुनै थ्योरीलाई आफ्नो कन्टेक्स्टमा जस्ताको त्यस्तै यो ट्रू छ कि फल्स छ यो ठीक छ कि छैन चेक गर्नको लागि हामीले जुन रिसर्च गर्छौं त्यसलाई भन्छ डिडक्टिभ एप्रोच दिस इज अल्सो नोन एज थ्योरी बेस्ड एप्रोच राइट यसलाई टप डाउन एप्रोच पनि भन्छ दिस इज अल्सो नोन एज टप डाउन एप्रोच अब हेरौँ यहाँ डिडक्टिभ एप्रोच यो डिडक्टिभ एप्रोचलाई यसका भिन्न भिन्न नामहरू छन् यसको नाम छ डिडक्टिभको नाम यसलाई टप डाउन एप्रोच पनि भन्छ दिस इज अल्सो नोन एज टप डाउन एप्रोच दिस इज अल्सो नोन एज टप डाउन एप्रोच दिस इज अल्सो नोन एज थ्योरी टेस्टिङ एप्रोच थ्योरी टेस्टिङ एप्रोच
This is also known as hypothetical deductive approach. Hypothetical deductive approach. This is also known as hypothetical deductive approach. This is also known as general to specific approach. Specific approach. This is also known as falsificationism. Falsificationism. Deductive approach like top-down approach भन्छ. Top-down भनेको it flows from top to down. That's why it's known as top-down approach, right? यसलाई top-down approach भन्छ. यो theory testing यसमा हामी we are trying to test the theory. यसमा हामी theory test गर्छौं. Theory build गर्दैनौं कि theory test गर्छौं, right? त्यसपछि के भन्छ hypothetical deductive approach. यसको खास एक्सप्लेनेसन छैन. यसको अर्को नाम चाहिँ डिडक्टिभ hypothetical deductive approach हो. General to specific approach भनेको यो theory-लाई फलो गर्छ. Theory भनेको general हो. र त्यो थ्योरी स्पेसिफिक कम्पनीमा हामी युज गर्छौं. सो थ्योरी भनेको जनरल हो र स्पेसिफिक कम्पनीमा युज गर्ने भएको हुनाले यसलाई जनरल टु स्पेसिफिक पनि भन्छ. र यो हाइपोथेसिस जुन टेस्ट गर्छौं जहिले पनि ट्रु नै हुँदैन, फल्स पनि हुने भएको हुनाले यसलाई फल्सिफिकेशनिजम पनि भनेको हो. अब एकचोटी हेरौं तपाईलाई यो जम्मै कुराहरु. इट स्टार्ट्स फ्रम थ्योरी. यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि यो थ्योरीबाट स्टार्ट हुन्छ. इट स्टार्ट्स फ्रम थ्योरी, राइट? थ्योरी बाट सुरु भयो र यो थ्योरी ठीक छ कि छैन चेक गर्नको लागि हामीले हाइपोथेसिस युज गर्छौं. सो दिस इज व्हाट इज कॉल्ड हाइपोथेसिस फर्मुलेसन. हामी के गर्छौं यहाँ हाइपोथेसिस फर्मुलेट गर्छौं. यो हाइपोथेसिस ठीक छ छैन चेक गर्नको लागि हामीले डेटा चाहियो. सो दैट इज व्हाट इज कॉल्ड अब्जर्भेसन. यसलाई हामी अब्जर्भेसन भन्छौं. अब्जर्भेसन भनेको अरु केही पनि हैन, यो डेटा कलेक्सन हो. दिस इज नथिङ बट अ कलेक्सन अफ डेटा. र लास्टमा भन्छ कन्फर्मेसन. यो अब्जर्भेसन भयो. सो नाउ अब्जर्भेसन पछाडि हाम्रो के छ कन्फर्मेसन. दिस इज व्हाट इज कॉल्ड कन्फर्मेसन. जुन हामीले हाइपोथेसिस युज गरेको छौं त्यो ठीक छ कि छैन हामी कन्फर्म गर्छ. हेर्नुस्. सो इट फ्लोज फ्रम हियर. So it starts with theory, right? र यहाँ हामी हाइपोथेसिस के गर्छौं फर्मुलेट गर्छौं. माइनस हाइपोथेसिस 1, हाइपोथेसिस 2, हाइपोथेसिस 3. यो हाइपोथेसिस बनायौं, यो फ्रेम गरेको यो थ्योरीबाट आउँछ. जस्ताको त्यस्तै थ्योरीबाट आउँछ. तर यो हाइपोथेसिस ठीक छ कि छैन चेक गर्नको लागि यो भनेको अब्जर्भेसन भनेको अरु केही पनि हैन, यो डेटा कलेक्सन हो. सो यहाँ कलेक्सन डेटा कलेक्सन भन्छ. यो डेटा कलेक्सन गर्नु पर्यो र त्यसको आधारमा एनालिसिस गर्दाखेरि यो हाइपोथेसिस के हुन्छ ट्रु पनि हुन सक्छ, यो चाहिँ फल्स पनि हुन सक्छ, यो एक्सेप्ट पनि हुन सक्छ, यो रिजेक्ट पनि हुन सक्छ. सो यहाँ हामी के गरिरहेका छौं भन्दाखेरि we are testing a theory, right? We are nothing doing, we are testing a theory. तपाईले क्वेशन सोध्न सक्छ why deductive approach is known as theory testing approach. So this is how you have to explain, right? Flows from top theory to hypothesis, hypothesis to observation, observation to confirmation. That's why it's known as top-down approach, number one. Second one, we are testing this theory. So theory, we are trying to test here. So second one is theory testing approach. Third one is, यसलाई के भन्छ hypothetical deductive approach को explanation छैन. अर्को general to specific. Theory भनेको general हो कि specific हो? Theory is general. तपाईको finding लाई संसारले एक्सेप्ट गरे पछाडी theory बन्छ. हेर्नुस्. So theory is general, right? जस्तै water boils at कति डिग्री सेन्टिग्रेड 100 डिग्री सेन्टिग्रेड for everyone, right? रामको लागि 100, श्यामको लागि 90 हुँदैन भन्दाखेरि this is theory. तो theory भनेको general हो. यो theory जस्तै इम्प्लोइ सेटिस्फ्याक्सन एनआईसी मा काम गर्ने इम्प्लोइजहरु सन्तुष्ट छन् छैनन् त्यसको लागि हामी चेक गर्दै छौं भन्दाखेरि यो सेटिस्फ्याक्सन इज अ theory that is general. र एनआईसी एसिया भन्ने कम्पनीमा एनआईसी एसिया भनेको स्पेसिफिक बैंक हो. सो एनआईसी एसिया इज स्पेसिफिक. सो एउटा जेनरल थ्योरीलाई हामीले स्पेसिफिक कम्पनीमा युज गर्ने भएको हुनाले यसलाई जेनरल टु स्पेसिफिक भनेको, राइट?
द्याट इज जेनरल टु स्पेसिफिक एप्रोच र यसलाई के भन्छ फल्सिफिकेसनिज्म पनि भनेको छ फल्सिफिकेसनिज्म किन भन्यो भन्दाखेरि यो थ्योरी चाहिँ जहिले पनि ट्रु हुन्छ जरुरी छैन एनआइसी एसियाका मान्छेहरू के हुन्छन् इन द टर्म्स अफ लाइक पेमेन्ट दे मे नट बी ह्याप्पी लेट्स टक लाइक डिससेटिस्फाइड सो यो हाइपोथेसिस के हुन्छ यहाँ फल्स हुन्छ रिजेक्ट हुन्छ तर एनआरबीमा काम गर्ने मान्छेहरू के हुन्छन् एनआरबीका इम्प्लोइजहरू के हुन्छ सेटिस्फाई हुन्छ त्यही लेभलमा किन बढी पाउँछ सेक्युरिटी बढी छ सो नाउ यो फल्स पनि हुने भएको हुनाले यसलाई फल्सिफिकेसनिज्म पनि भनेको हो सो वी आर टेस्टिङ थ्योरी राइट वी आर नट डेभलपिङ एनी थ्योरी द्याट इज डिडक्टिभ एप्रोच अब इन्डक्टिभ पनि भन्नुभएको छ इन्डक्टिभ ठिक यसको उल्टो इन्डक्टिभ एप्रोच भनेको यसलाई हामीले इन्डक्टिभ एप्रोच भनेको यो थ्योरी बिल्डिङ एप्रोच हो पहिले थ्योरी टेस्टिङ एप्रोच थियो दिस इज थ्योरी बिल्डिङ एप्रोच वी बिल्ड थ्योरी यहाँ थ्योरी हामी बनाउँछौँ पहिले थियो जेनरल टु स्पेसिफिक अब स्पेसिफिक टु जेनरल हुन्छ पहिले थियो टप टु बटम यो बटम टु बटम अप एप्रोच हुन्छ थ्योरी बिल्डिङ एप्रोच यसलाई बटम अप एप्रोच पनि भन्छ बटम अप एप्रोच यसलाई स्पेसिफिक टु जेनरल पनि भन्छ जेनरल पनि भन्छ अब किन भन्यो भन्दाखेरि यो स्टार्ट विथ यो कहाँबाट स्टार्ट हुन्छ यसलाई बटम अप भन्यो सो नाउ इन्डक्टिभ एप्रोचमा यहाँ भन्छ थ्योरी दिस इज व्हाट इज कल्ड थ्योरी भन्छ यहाँ थ्योरी हुन्छ यो ठ्याक्कै बटम अप एप्रोच हो यो इन्डक्टिभ सोच्यो भने यसरी तपाईले फिगर बनाउनु पर्छ यो बटम अप एप्रोच भन्छ यसलाई यो थ्योरी बिल्डिङ एप्रोच हो स्टार्ट कहाँबाट हुन्छ अब्जर्भेसनबाट सुरु हुन्छ इट स्टार्ट्स फ्रम अब्जर्भेसन सो यो अब्जर्भेसनबाट सुरु हुन्छ त्यसबाट यो के भन्छ टेन्टेटिभ प्याटर्न भन्छ टेन्टेटिभ प्याटर्न भन्छ दिस इज टेन्टेटिभ हाइपोथेसिस या हाइपोथेसिस भन्ने भयो नाउ यो अब्जर्भेसन सर आइजक न्युटनले जब स्याउ खसेको देख्दाखेरि ऊ चाहिँ एकदम चकित पर्यो हेर्नुहोस् उसलाई माइन्डमा के भयो भन्दाखेरि स्याउ तलै किन खस्यो माथि किन गएन त्यति बेला सर आइजक न्युटनले जुन बेला स्याउ खसेको देख्यो उसलाई थाहा थियो र स्याउ ग्राभिटीको कारणले गर्दाखेरि खसेको संसारलाई थाहा थियो कसैलाई पनि थाहा थिएन सो he got fully surprised to see why did apple fall down so observation ऊ observe गर्यो र उसको क्वेशन किन तलै खस्यो माथि किन गएन त्यसको आन्सर गर्नको लागि उसले के हुन्छ he becomes curious enough so there was one question in his mind why did apple fall down that was a issue that was a problem भनेको त्यसको आन्सर गर्नलाई उसले रिसर्च स्टार्ट गर्यो हेर्नुहोस् र त्यस पछाडि के गर्यो भन्दाखेरि उसले एभ्री टाइम ही स्टार्टेड थ्रोइङ द्याट एप्पल अप एज ही वाज थ्रोइङ एप्पल अप इट वाज फलिङ डाउन ही वाज थ्रोइङ इट अप इट वाज फलिङ डाउन ही वाज थ्रोइङ इट अप इट वाज फलिङ डाउन सो यहाँ उसले स्याउ माथि फाल्छ स्याउ तल खस्छ माथि फाल्छ तल खस्छ माथि फाल्छ तल खस्छ सो वान टेन्टेटिभ प्याटर्न वाज मेड बेस्ड अन द्याट ही एज्युम द उसले के एज्युम गर्छ भन्दाखेरि यो अर्थसँग कुनै न कुनै म्याग्नेटिक फोर्स छ जस कारणले गर्दाखेरि त्यो स्याउ तल खसेको हो नत्र माथि जान्थ्यो सो उसले के हुन्छ टेन्टेटिभ प्याटर्न हाइपोथेसिस बनाउँछ हेर्नुहोस् र लास्टमा he did this research thousands upon a time and finally he confirmed that yes there is a force which had pulled that apple down that's why apple had fallen down and in this way theory of gravity was framed right so this is what is called theory building approach यसलाई हामी के भन्छौं this is theory building approach right this is bottom up approach यसलाई के भन्छ specific to general भन्छ अब स्याउ एप्पल एउटा स्याउ खसेको देखेर यो जेनरल हो कि स्पेसिफिक हो एउटा स्पेसिफिक कुरा देखेर उले के बनाइदियो थ्योरी अफ ग्राभिटी बनाइदियो ग्राभिटी इज व्हाट जनरल दिस इज जनरल और स्पेसिफिक
यहाँ के हुन्छ एउटा स्याउबाट उसले के हुन्छ ग्राभिटी डेभलप गर्छ हेर्नुस् सो दिस इज व्हाट इज कल्ड जनरल स्पेसिफिक टु जनरल एप्रोच थ्यांक यू नेक्स्ट अरु के क्वेशन छ सर टेक्निक्स अफ स्केल कन्स्ट्रक्सन स्केलमा तपाईको अब यो स्केल भनेको एटिट्युड स्केल पहिले त डिफरेन्ट टाइप्स अफ स्केल्स बनेको छ नर्मलमा नोमिनल अर्डिनल इन्टरभल रेसियो 4 किसिमको स्केल तपाईले पढ्नुहुन्छ अर्को छ एटिट्युड मेजरमेन्ट स्केल एटिट्युडमा मेजरमेन्ट स्केलमा लिकर्ट स्केल हुन्छ थम्सन स्केल छ राइट थम्सन स्केल त्यसपछि लिकर्ट स्केल भयो राइट दिज आर द डिफरेन्ट टाइप्स अफ स्केल तपाईले त्यो पढ्नुपर्ने हुन्छ स्लाइडमा छ सर इश्यूज अफ स्याम्पलिङ गर्दाखेरि राइट मान्छेहरू हामीले छान्नु पर्यो राइट टाइम स्याम्पलिङका इस्युज के हुन्छ स्याम्पलिङ एररका इस्यु हुन्छ नन स्याम्पलिङ एररका इस्यु हुन्छ राइट रेस्पोन्डेन्ट तपाईले छान्नु पर्यो ओके त्यो मान्छेलाई तपाईको लागि रेस्पोन्डेन्ट राइट हो कि हैन जस्तै मानुस् तपाईले यु वान्ट टु नो द इम्प्याक्ट अफ यु वान्ट टु नो what kinds of feeling comes in the heart and mind of drunkard who are fully drunk Friday night you are fully drunk एकदम अप्टिमम तपाईको फिलिङ कस्तो हुन्छ जान्नु पर्यो यसको लागि तपाईले के गर्नुहुन्छ भन्दाखेरि त्यस्तो मान्छेलाई क्वेशन सोध्नुहुन्छ जसले कहिले पनि जिन्दगीमा खाएको छैन म जस्तो मान्छेलाई सोध्नु भन्दा उ खाएपछि कस्तो हुन्छ थाहा हुँदैन सो रङ मान्छे छान्नु भएन जस्तै तपाईले यो नेपाल कमर्स क्याम्पस पढ्ने विद्यार्थीहरुको पर्सेप्सन के छ राइट टुवर्ड्स एजुकेसन अर टुवर्ड गभर्नमेन्ट जान्नु पर्यो र तपाईले के हुन्छ रोडमा हिँड्ने मान्छेलाई समाउँदै मेरो डेटा भर्दे भन्नुहुन्छ भने राइट रेस्पोन्स आउँदैन सो दिस आर द थिंग्स दैट वी हैव टु टेक केयर अफ राइट त यो कुराहरु के हुन्छ हामीले विचार गर्नुपर्छ व्हाइल डिजाइनिङ स्याम्पल साइज सर्ट क्वेशनको लागि डाइरेक्ट आन्सर लेख्दा हुन्छ हुँदैन सर विदाउट ब्याकग्राउन्ड सर्ट क्वेशन भने पनि पहिले त के हुन्छ हामीलाई आन्सर लेख्दाखेरि अन्धाधुन लेख्नु हुँदैन हैन व्हाट इज दिस भनेर तपाईले के हुन्छ त्यसको आन्सर गर्नु पर्यो जस्तै मानुस् तपाईले डिस्क्राइब डिफरेन्ट टाइप्स अफ हाइपोथेसिस भन्दियो भने व्हाट इज हाइपोथेसिस एन्ड देन talk about different types of hypothesis descriptive hypothesis त्यसपछि correlational hypothesis explanatory hypothesis directional hypothesis non directional hypothesis null and alternative hypothesis to define and कति न 5 नम्बरको छ भने तपाईको धेरै आउने बित्तिकै म धेरै लेखेपछि धेरै 6 नम्बर आउँछ आउँदैन सो दैट इज भेरी इम्पोर्टेन्ट फर यु टु अन्डरस्ट्यान्ड सर भ्यालिडिटी र रिलायबिलिटी को भने ओके भ्यालिडिटी भनेको भ्यालिडिटी यहाँ हेर्नुस् भ्यालिडिटी भन्दाखेरि के स्टुडेन्टले के भन्छ भन्दाखेरि सर त्यो औषधिमा दिएको भ्यालिडिटी हो रे दैट इज नट द भ्यालिडिटी वी आर टकिङ अफ राइट डेट एक्सपायर वाला काइन्ड्स अफ थिंग्स हैन यहाँ के भनेको छ भन्दाखेरि भ्यालिडिटी भनेको राइट कन्सेप्ट मेजर गर्नु भ्यालिडिटी मीन्स मेजरिङ राइट कन्सेप्ट के भन्छ भन्दाखेरि अ स्टेटमेन्ट इज सेड टु बी भ्यालिड इफ इट एक्ज्याक्टली मेजर्स व्हाट इट वाज इन्टेन्डेड टु मेजर राइट तपाईको स्टेटमेन्ट जे कुरा मेजर गर्नलाई बनाउनु भएको हुन्छ त्यसले एक्ज्याक्टली त्यही कुरा मेजर गर्छ भने भ्यालिड हो त्यो मेजर गर्ने भने इनभ्यालिड हो सो स्टेटमेन्ट इज सेड टु बी भ्यालिड इफ इट एक्ज्याक्टली मेजर्स व्हाट इट वाज इन्टेन्डेड टु मेजर राइट सो इन कन्क्लुजन भ्यालिडिटी भनेको भ्यालिडिटी मीन्स मेजरिङ राइट कन्सेप्ट जस्तै लेट मी जस्ट गिभ वन एक्जाम्पल व्हाट इज दिस What is this? Anyone guess? Like 30 seconds. All of you can guess. What is this? यो भनेको तपाईले बेलुकाको स्टुडेन्टलाई सोध्यो भने डु नट भन्छन् बुझेर भोक लागिसक्यो हुन्छ सेल रोटी भन्दा रहेछ दिस इज टार्गेट लेट्स टक देयर इज अ शूटिङ कम्पिटिसन फिल्म शूटिङ हैन target so manus tapai if that is a target and you are a contestant in shooting competition so what a shooter is expected to do shooter ko kaam ke ta ke garna khojcha shooter is expected to hit the center if you are hitting bullseye center your effort is valid or invalid valid
सुटरको काम के सुटरले त्यो बुल्स आईमा उसले हिट गर्नुपर्ने हो कि हैन बुल्स आईमा हिट गर्छ भने भ्यालिड हो यहाँ हिट गर्यो भने के हुन्छ इनभ्यालिड हुन्छ सो अ सुटर इज एक्सपेक्टेड टु हिट द बुल्स आई इफ यु आर हिटिङ बुल्स आई योर एफोर्ट इज भ्यालिड सो भ्यालिडिटी means measuring right concept a statement is said to be valid if it exactly measures what it was supposed to measure त्यसलाई हामी भ्यालिडिटी भन्छौं भ्यालिडिटी तीन किसिमको हुन्छ कन्टेन्ट भ्यालिडिटी construct validity and criterion related validity right three types of validity are there likewise that reliability भनेको तपाईको रिजल्ट दोरै तेरै रिसर्च गर्दाखेरि consistency of research outcome research outcomes is known as reliability तपाईको रिसर्चलाई दोरै तेरै एउटै कन्डिसनमा रिसर्च गर्दाखेरि रिजल्ट सेम आउँछ भने त्यसलाई भन्छ रिलायबिलिटी राइट जस्तै फर एक्जाम्पल one chance is given to you and you are hitting the bullseye you right valid second time hitting bullseye third time hitting bullseye fourth time hitting bullseye 5 time hitting bullseye 6 7 8 9 10 time hitting bullseye so this is reliable too because every time you are consistent in hitting the bullseye right so यसलाई भन्छ reliability consistency of research outcome is known as reliability पनि तीन किसिमको हुन्छ हेर्नुस् टेस्ट रिटेस्ट reliability जस्तै भन्नुस् विकासले एक्जाम दियो विकासको आयो रिसर्चमा बीआरएम बिजनेस रिसर्च मेथोडोलोजीमा फर्स्ट टर्ममा एक्जाममा आयो कति 80 सेकेन्ड टर्ममा कति आयो सेकेन्ड टर्ममा 82 81 83 यसरी आउँछ भने दिस इज व्हाट इज कल्ड टेस्ट रिटेस्ट reliability पहिले जति मार्क्स आएको छ पछि पनि अलमोस्ट सेम आउँछ भने दिस इज व्हाट इज कल्ड टेस्ट रिटेस्ट reliability भन्छ राइट अर्को भन्छ अल्टरनेटिभ फर्म reliability अल्टरनेटिभ भनेको एउटै रिसर्चलाई डिफरेन्ट तरिकाले गर्ने राइट त्यसलाई भन्छ अल्टरनेटिभ स्प्लिट हाफ reliability थर्ड नम्बर इज लाइक एज अ होलको स्टडी गर्यो त्यसलाई दुई पार्टमा डिभाइड गर्ने जस्तै 100 जनाको स्टडी गर्यो एउटा रिजल्ट आयो 100 जनाको रिजल्ट निकाल्यौं XYZ आयो 100 लाई एउटा 50 फर्स्ट 50 अर्को सेकेन्ड 50 51 देखि 100 जनाको रिसर्च गर्यौं अर्को रिजल्ट पनि के हुन्छ सेम आउँछ भने त्यसलाई भन्छ स्प्लिट हाफ reliability जस्तै यो विकास चाहिँ अहिले ठीक छ मानव बिरामी भरे उलाई ठीक लागेन भन्दाखेरि कहाँ जान्छ विकास जाने कहाँ घर जाने सुत्ने डाक्टरकोमा जाने कुन बेला भेटेरिनरी हैन कस्तो डाक्टर भेट्ने तपाईको फिजिशियन डाक्टरले के भन्छ तपाईको ल्याब टेस्ट गर्न पठाइदियो हेर्नुस् अनि यसको आधारमा रिजल्ट आउँछ 20 ml ब्लड निकाल्यो डाक्टरले 20 ml को रिजल्ट निकाल्यो हेर्नुस् 20 लाई दुई पार्टमा डिभाइड गरे कति हुन्छ 10 ml यो 10 ml बाट पनि रिजल्ट निकाल्यो यो 10 ml को रिजल्ट र यो 20 ml को रिजल्ट एउटै हुन्छ कि फरक हुन्छ एउटै हुन्छ दैट इज व्हाट इज कल्ड split half reliability next question please explain the research design in which investigator manipulates and control one variable and observe okay thank you very much अब हेर्नु संसारको कुनै पनि कुनामा thank you very much संसारको कुनै पनि कुनामा एउटा भ्यारिएबललाई चलाएर यो इन्डिपेन्डेन्ट भ्यारिएबल चलाएर के भन्नु भएको छ तपाईले यो इन्डिपेन्डेन्ट भ्यारिएबललाई चेन्ज गरेर यसको डिपेन्डेन्ट भ्यारिएबलमा इम्प्याक्ट कति भयो जस्तै मानुस स्टडी टाइम र तपाईको रिजल्ट CGPA रिजल्ट CGPA तपाई अहिले जे पढ्नु भएको छ दिनको 4 घण्टा पढ्नु भयो रे ठीक छ यो 4 घण्टामा 20% बढाइदियो 20% चेन्ज गरिदियो 20% चेन्ज गर्दाखेरि यसको रिजल्ट यसमा के छ अब्जर्भ गर्नुहुन्छ भने त्यसलाई एक्सपेरिमेन्टल रिसर्च डिजाइन भन्छ राइट सो तपाईले के भन्नु भएको छ भन्दाखेरि एउटा भ्यारिएबलमा रिसर्चरले चेन्ज गरेर त्यसको इम्प्याक्ट अरुमा कति आउँछ अब्जर्भ गर्यो भने त्यसलाई भन्छ एक्सपेरिमेन्टल रिसर्च डिजाइन दैट इज व्हाट इज कल्ड एक्सपेरिमेन्ट यु आर डुइङ सम एक्सपेरिमेन्ट जस्तै मानुस विकास भाइले के हुन्छ भोलिको दिनमा पुरा बडी सडी बनाउँछु भनेर तपाई लाग्न थाल्नु भयो भने
अब जो जिममा गएर म अहिले जे छ मेरो जे फिजिक्स छ त्यो जहाँको त्यही छ, म दिनको 2 घण्टा बढी जिममा खर्च गर्छु र म डाइट पनि के हुन्छ पहिले भन्दा यति पर्सेन्टले 10% बढाउँछु। यसको इम्प्याक्ट मेरो बडीमा हुन्छ कि हुँदैन? यदि म इफ आई एम ट्राइङ टु मेजर द changes or manipulation made in independent variable on dependent variable, so in that case we have to go for experimental research design. You are making some experiment. जस्तै यस्तोलाई हामी experimental research design भन्छौँ। अर्को तल how to make conceptual framework. Yeah, okay. Conceptual framework. How to make conceptual framework. Good. सबभन्दा इम्पोर्टेन्ट पार्ट, यो conceptual framework सोध्ने मान्छे को हुनुहुन्छ? नाम भन्नुस् त। आफ्नो नाम लेख्नु भएको छ कि अर्को नाम आउनु भएको छ है तपाईहरु? है कहाँ गयो? ओके, कन्सेप्चुअल फ्रेमवर्क कसरी बनाउने? जसले कन्सेप्चुअल फ्रेमवर्क बनाउन सक्यो उसको 22 देखि 25 मार्क्स मिनिमम आयो। हेर्नुस्, आँखा चिम्लेर आयो। गुड। यो कन्सेप्चुअल फ्रेमवर्क वाला मान्छे को होस्? नाम भन्नुस्। कन्सेप्चुअल फ्रेमवर्क को लागि यो तपाईले यो क्वेशन केसको लागि सोध्नु भएको हो। आस्था, थ्यांक यू भेरी मच आस्था। क्वीन कलेजबाट हुनुहुन्छ तपाई। यो कन्सेप्चुअल फ्रेमवर्क को लागि यो हेर्नुस्, कन्सेप्चुअल फ्रेमवर्क कन्सिस्ट अफ कन्सेप्चुअल फ्रेमवर्क मा एनसीसी ओके मलाई चिन्नुहुन्छ? यो कन्सेप्चुअल फ्रेमवर्कमा इन्डिपेन्डेन्ट भ्यारिएबल्स एन्ड डिपेन्डेन्ट भ्यारिएबल हुनुपर्छ। यो मस्ट कन्डिसन हो। आस्था रानी, ल ठिक छ। यो इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भ्यारिएबल तपाईको हुनुपर्छ। यो हुन्छ कहाँ त? यो त हामी टोडी खेलमा भेटाउँदैनौँ। यसको लागि क्वेशनर के रे हाम्रो जुन केस छ, केसमा दिएको हुन्छ। तपाईले मज्जाले आरामले सबैजना आरामले तपाईले के हुन्छ त्यो पढ्ने, पढिसके पछाडी तपाईले तपाईको यो एकचोटी पढ्नुभयो माइनस तपाईको केही भ्यारिएबलहरु बुझ्नु भएको छ, त्यसलाई तपाईले रफमा लेख्नु होला। त्यसपछि तपाईले दुईचोटी पढ्ने, किन 30 मार्क्स को छ। 30 मार्क्स भन्दाखेरि अलमोस्ट 1 घण्टा तपाईलाई भन्दा बढी टाइम हुन्छ। हेर्नुस्, राइट? सो दैट विल नट बी अ प्रब्लम एट अल। सो यो तपाईले केस जुन दिएको छ, केसमा यो कुरा दिएको हुन्छ। हेर्नुस्, केस स्टडीमा दिएको हुन्छ, गिवन देयर केस स्टडीमा। अनि त्यहाँबाट इन्डिपेन्डेन्ट, राइट, 3टा मिनिमम चाहिन्छ। त्यसभन्दा बढी तपाईले जति त्यहाँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ त्यसले गर्नु होला। त्यसबाट डिपेन्डेन्ट भ्यारिएबल हुन्छ। अब रहेको कुरा के भन्दाखेरि एउटा त सिधा केसबाट नै आउने भयो, राइट? केसमा दिएको हुन्छ। यो भित्र बान्दा पनि केसमा जे दिएको छ, केस भन्दा बाहिरबाट पनि ल्याउन पाइयो। केसबाटै हामीले त्यो ल्याएको छ भने त्यसलाई भन्छ इनसाइड आउट। केस भन्दा बाहिरबाट ल्या भने त्यसलाई भन्छ आउटसाइड इन। एन्ड बोथ आर इम्पोर्टेन्ट एन्ड बोथ वेज वी क्यान ब्रिङ योर इन्डिपेन्डेन्ट भ्यारिएबल्स which can have a significant impact on dependent variable, right? त यसरी हामीले ल्याउन सक्छौं इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भ्यारिएबल्सहरु, राइट? 2017 क्वेशन नम्बर 1, when does potential research situation arise? Give examples of research. ए प्रब्लम को कुरा गर्नु भयो। ओके, रिसर्च प्रब्लम भनेको कुरा गर्नु भयो, नो प्रब्लम। रिसर्च यो केस नम्बर 1 भनेको यो केसमा हो, यो केसमा होला। रिसर्च, गिभ एक्जाम्पल्स अफ रिसर्च प्रब्लम। प्रब्लमका एक्जाम्पल्सहरु त जति पनि छन्। जस्तै मैले अगाडि कुरा गरे, कुनै पनि प्रब्लम भन्दाखेरि तपाईले कन्फ्युज नहुनु कि म आज एक्जाम दिन आएको, म के रे बिहान क्लास छ, मलाई अल्छी लाग्यो, पेट दुख्यो, म बिहान उठ्नै सकिन, आउन सकिन। दैट इज नट अ रिसर्च प्रब्लम। म आउँदै के हुन्छ, दुईटा बस टक्कर भयो अनि त्यसबाट के हुन्छ, बाटै ब्लक भयो, आउन सकिन। दैट इज नट अ रिसर्च प्रब्लम। रिसर्च प्रब्लम भनेको कुनै पनि क्वेशनको आन्सर तपाई खोज्दै हुनुहुन्छ। इट कुड बी एनी क्वेशन। जस्तै लेट मी जस्ट टेल यू वान्ट टु नो
हाउ डु नेप्लिज एक्जिक्युटिभ स्पेन्ड देयर लिजर टाइम? हाउ डु नेप्लिज एक्जिक्युटिभ स्पेन्ड देयर लिजर टाइम? नेपालका एक्जिक्युटिभ्सहरू आफ्नो लिजर टाइम कसरी स्पेन्ड गर्नुहुन्छ? डु हेभ एक्ज्याक्ट डेटा? तपाईँले ऱ्यान्डमली मलाई क्लासमा सोद्धाखेरि सर पेपर पढेर, सर साथीहरूसँग घुमेर, सर तास खेलेर, सर फ्यामिलीसँग घुमेर भन्ने यो त तपाईँले हाइपोथेटिकल कुरा गर्नुभएको छ. डु यु हेभ डेटा लाइक 18.23% of time they spend with their family? We don't have data like this, right? So now that is a question, that is an issue, that is a problem, and that makes you conduct a research. So that is one examples, right? मैले अगाडि कुरा गरे, as Sir Isaac Newton saw falling of an apple down, there was one question in his mind. Why did apple fall down? स्याउ तल किन खस्यो? स्याउ माथि किन गएन? That's a research problem. Kiन research starts from that point, right? Any unanswered question that seeking the answer is known as research problem. कुनै पनि question जसको answer तपाईं खोज्दै हुनुहुन्छ, जसको answer छैन, that is what is called problem. And your research fundamentally starts from that point, right? Next. How to parametric and environment. Parametric भनेको के भन्दाखेरि यदि डेटा नर्मली डिस्ट्रिब्युटेड छ भने त्यसलाई भन्छ parametric. Or data which is normally distributed, that is what is called parametric. Parametric भनेको normal distribution data भन्छ. Parametric भनेको normally distributed data. A data which is normally distributed, that is what is called parametric. A data which is normally distributed, that is what is called parametric. यहाँ parametric र non-parametric. Parametric भनेको normally distributed data. A data which is normally distributed, that is what is called parametric. Normally distributed data. Data which is normally distributed, that is parametric. The data which follows normal distribution, that is follows normal distribution, that is parametric. Normal distribution. The data which represents population, the data which represents population, that is parametric. Testo data जसले के हुन्छ population लाई represent गर्छ त्यो parametric हो, right? That is parametric. Or testo data जसको mean median mode बराबर हुन्छ, जसको mean median र mode बराबर छ त्यो भनेको parametric हो. Number 1. जसको skewness is equal to 0 त्यो parametric. जुन data normally distributed छ, normally distributed भन्नुको मतलब यो z is equal to 0 बाट तपाईको राइट मा डेटा जति स्क्याटर छ, लेफ्ट मा पनि त्यतिकै स्क्याटर भयो भने त्यसलाई भन्छ नर्मल डिस्ट्रिब्युसन, राइट? यस्तो डेटा के हुन्छ, यसको QQ प्लट बाट पनि निकाल्न मिल्छ, QQ प्लट. यस्तो डेटामा के हुन्छ, डेटा प्लट गर्दाखेरि सबै डेटा के हुन्छ, यो लाइन माथि के हुन्छ, बस्छ. दैट इज व्हाट इज कॉल्ड parametric data, right? The data which is parametric, right? यसलाई बक्स विस्कर प्लट बाट पनि निकाल्न मिल्छ. बक्स विस्कर प्लट, right? This can be obtained based on box whisker plot too. त्यो भनेको parametric, right? यो पछाडी box whisker plot. यस पछाडी तपाईको हिस्टोग्राम बाट पनि यो निकाल्न मिल्छ. हेर्नुस्, हिस्टोग्राममा यसलाई के हुन्छ, बिचबाट गएको हुन्छ. हेर्नुस्, so these are the data which is normally distributed, that is parametric. डेटा जसले पपुलेसनलाई रिप्रेजेन्ट गर्छ त्यो भनेको parametric डेटा हो. जुन डेटा को नर्मल डिस्ट्रिब्युसनमा राख्दाखेरि 0 बाट राइट मा जति स्क्याटर भएको छ, लेफ्ट मा पनि त्यति स्क्याटर हुन्छ भने त्यसलाई भन्छ parametric डेटा, राइट? सो जुन डेटा नर्मल डिस्ट्रिब्युसन फलो गर्छ, जुन डेटाले पपुलेसनलाई रिप्रेजेन्ट गर्छ, जसको मिन मेडियन मोड बराबर छ, त्यो भनेको parametric डेटा हो. QQ प्लटमा प्लट गर्दाखेरि जम्मै डेटा के हुन्छ, मेन लाइन माथि बस्छ, दैट इज parametric डेटा. नन parametric भनेको जुन यसले फलो गर्दैन त्यो नन parametric हो. जसको मिन मेडियन मोड बराबर छैन, नन parametric. जसले पपुलेसनलाई रिप्रेजेन्ट गर्दैन त्यो नन parametric. जसको स्क्वेनेस इज इक्वल टु 0 हुँदैन, नन parametric, राइट? जुन नर्मल डिस्ट्रिब्युसनमा
कि राइटमा बढी डेटा स्क्युड छ वा लेफ्टमा बढी स्क्युड छ, द्याट इज नन प्यारामेट्रिक, राइट? सो दिस इज द डिफरेन्स बिट्विन प्यारामेट्रिक एन्ड नन प्यारामेट्रिक डेटा. Meta-analysis. Meta-analysis is the kind of is an advanced form of literature review. जहाँ literature review केबाट गर्छ, where literature review is done using software. जहाँ software use गरेर हामीले literature review गर्छ भने त्यसलाई भन्छ meta-analysis. So meta-analysis is an advanced form of literature review where review is done using statistical tool. जहाँ रिभ्यू के हुन्छ, स्ट्याटिस्टिकल टुल हामी युज गरेको हुन्छौँ. सो रिभ्यू इज डन युजिङ स्ट्याटिस्टिकल टुल. सो ट्रेडिसनल लिटरेचर रिभ्यू भनेको मैले 10 वटा आर्टिकल डाउनलोड गरेँ र 10 वटा डाउनलोड गरे पछाडि के गर्छु, म 10 को 10 1 to 1 पढ्छु. पढिसके पछाडि मैले के थाहा पाउँछु, 10 वटा मध्ये 6 वटा मात्रै मेरो लागि रेलेभेन्ट छ, 4 वटा इरेलेभेन्ट छ. अनि के गर्छु, पढिसके पछाडि 4 वटालाई ड्रप गर्छु, 6 वटालाई क्यारी फरवर्ड गर्छु. द्याट इज अ ट्रेडिसनल वे अफ लिटरेचर रिभ्यू. तर यहाँ के भन्छ, एडभान्स वे अफ लिटरेचर रिभ्यूलाई हामी के भन्छ, मेटा एनालिसिस. सो मेटा एनालिसिस इज एन एडभान्स फर्म अफ लिटरेचर रिभ्यू वेयर रिभ्यू इज डन युजिङ स्ट्याटिस्टिकल टुल, राइट? जसमा के हुन्छ भन्दाखेरि यसमा हाम्रो कन्फिडेन्स इन्टरभल त तपाईँले थाहा छ. कन्फिडेन्स इन्टरभलको फर्मुला युज हुन्छ. हेर्नुहोस् यहाँ कन्फिडेन्स इन्टरभल, यसमा यो कुन फर्ममा काम गर्छ भन्दाखेरि यो CI तपाईँले स्ट्याटिस्टिक्समा पढ्नु भएको छ. कन्फिडेन्स इन्टरभलको फर्मुला के हुन्छ, यो दिस इज यो मिन प्लस माइनस Z alpha/2 into standard error of mean. यो फर्मुला हो. यो भनेको x बार प्लस माइनस यो अरु के पनि हैन, z ट्याब्लेटेड भ्यालु हो, z ट्याब्लेटेड भ्यालु, राइट? यो स्ट्यान्डर्ड एरर भनेको कुनै पनि फर्मुलाको डिनोमिनेटरको पार्टलाई हामी स्ट्यान्डर्ड एरर भन्छौं, डिभाइड बाइ रुट अन्डर n, राइट? सो यसको भ्यालु यो प्लस भइहाल्यो, प्लस माइनस यो 1.96 यो तपाईको 5% लेभल अफ सिग्निफिकेन्स ट्रु टेल टेस्टको लागि. अनि दिस इज द सेम भ्यालु, राइट? अब यसमा नेगेटिभ साइन लिँदाखेरि टेकिङ नेगेटिभ साइन लिँदाखेरि के हुन्छ, लोवर लिमिट आयो. टेकिङ पोजिटिभ साइन लिँदाखेरि के हुन्छ, अप्पर लिमिट आउँछ. यसले के काम गर्छ भन्दाखेरि अप्पर र लोवर लिमिटको बिचमा जुन पर्छ त्यसलाई सेलेक्ट गर्छ, बाँकीलाई रिजेक्ट गरिदिन्छ. हेर्नुहोस्, राइट? दिस इज हाउ इट वर्क्स. सो मेटा एनालिसिस इज एन एडभान्स फर्म अफ लिटरेचर रिभ्यू वेयर लिटरेचर इज डन युजिङ statistical tool, and this is how it works, right? Next, what type of research design is most preferred in management research? No, that is you can just tell what type of research design is mostly preferable. अब यसको लागि त that depends on condition. कुन कन्डिसनमा कुन युज गर्ने भन्ने कुरा भयो के. जस्तै रिलेसनशिप हेर्ने हो भने if you are supposed to find out the relationship, अगाडि केसमा रिलेसनशिपकै कुरा गर्दाखेरि कोभिड-19 र सेल्सको बीचमा रिलेसनशिप छ कि छैन, रिलेसनशिप हेर्यो भने के हुन्छ, कोरिलेसनल रिसर्च डिजाइन हामीले युज गर्नुपर्छ. यदि हामीले इम्प्याक्ट निकाल्दाखेरि इम्प्याक्ट, इफेक्ट, इन्फ्लुएन्स को कुरा, इम्प्याक्ट, इन्फ्लुएन्स र इफेक्टको कुरा गर्दाखेरि कजल कम्पेरेटिभ रिसर्च डिजाइन युज गर्नुपर्छ. कजल कम्पेरेटिभ युज गर्नु पर्यो, राइट? अगाडिकै कुरा गर्नुभयो, जस्तै अब यो कुनै कुरा डेस्क्राइब मात्रै गर्नु पर्यो, राइट? के छ जस्ताको त्यस्तै सिचुएसन बुझ्नु पर्यो भने के हुन्छ, डेस्क्रिप्टिभ हामी युज गर्छौं, descriptive use गर्छौं, research design use गर्छौं, right? So it depends, right, what kinds of research that you are supposed to do. Okay, so what is the general logic behind inferential statistics? Okay, thank you. Logic के चाहिँ भन्नु भएको छ. Okay, that's good. अब सुन्नुस्, descriptive statistics कहाँ युज गर्ने र इन्फरेन्शियल कहाँ युज गर्ने भन्ने कुरा आयो. descriptive भनेको
जहाँ हामीले जस्ताको त्यस्तै हामीले इन्फर्मेसनहरु डिस्क्राइब गर्नुपर्ने हुन्छ, केही नघटाई नबढाइकन। जस्तै मानिस तपाईको क्लासमा 60 जना विद्यार्थी हुनुहुन्छ, टोटल नम्बर अफ स्टुडेन्ट इन क्लास इज 60, राइट? 60 स्टुडेन्ट तपाई हुनुहुन्छ एउटा क्लासमा, ठीक छ? 60 मध्येबाट 40 मेल र 20 फिमेल। सो के भन्नुहुन्छ तपाईले? सरी, फिमेल के भन्नुहुन्छ तपाई? 40 आउट अफ 60 स्टुडेन्ट्स आर मेल and 20 are female. This is descriptive. This is purely descriptive. अब के भन्नुहुन्छ भन्दाखेरि मेल र फिमेलको पर्सेप्सन नेपाल कमर्स क्याम्पस प्रति एउटै छ। तपाईले के गर्नुहुन्छ? क्लेम गर्नुहुन्छ। इफ यु आर मेकिङ अ क्लेम, राइट, एन्ड यु आर ट्राइङ टु टेस्ट दिस, जुन बेला तपाईले क्लेम गर्नुहुन्छ र क्लेम ठीक छ कि छैन जान्नु पर्यो, त्यो केसमा हामी इन्फरेन्शियल स्ट्याटिस्टिक्स युज गर्छौं। मिन्स भन्दाखेरि सर्टकटमा भन्दाखेरि जब हामीले हाइपोथेसिस टेस्ट गर्नुपर्ने हुन्छ, राइट, त्यो बेला हामी इन्फरेन्शियल स्ट्याटिस्टिक्स युज गर्छौं। सो व्हेनेभर यु हैव टु टेस्ट योर हाइपोथेसिस, देयर यु हैव टु गो फर इन्फरेन्शियल स्ट्याटिस्टिक्स, राइट? त जहाँ हामीले हाइपोथेसिस टेस्ट गर्नुपर्ने छ, जहाँ तपाईले गरेको क्लेम ठीक छ कि छैन चेक गर्नुपर्ने छ, त्यो केसमा हामी इन्फरेन्शियल स्ट्याटिस्टिक्स युज गर्छौं। वा द्याट इज अदरवाइज तपाईं यो क्लासमा 60 जना मान्छेहरु छन् टोटल विद्यार्थी, जसमध्ये 20 जना फिमेल, 40 जना मेल, त्यसको लागि हामी डेस्क्रिप्टिभ युज गर्छौं, राइट? सो जहाँ जे कुरा जस्ताको त्यस्तै डेस्क्राइब गर्नुपर्ने छ त्यति बेला हामी डेस्क्रिप्टिभ युज गर्छौं। तर त्यो कुरा ठीक छ कि छैन, तपाईले गरेको क्लेम चाहिँ ठीक छ छैन, तपाईले डेभलप गरेको हाइपोथेसिस चाहिँ ट्रू छ कि फल्स छ चेक गर्नुपर्ने भयो, त्यो केसमा हामी के गर्छौं? त्यो केसमा इन्फरेन्शियल स्ट्याटिस्टिक्स युज गर्छौं, राइट? जसमा जेड टेस्ट, टी टेस्ट, एफ टेस्ट, काई स्क्वायर जुन पढ्नु भएको छ, that is what you have to use at the end of the day. Thank you. Sir, please mention the most focused chapter for the exam. Most focused chapter के? अब जस्तै तपाईको मोस्ट फोकस पहिलो च्याप्टर त बाइ डिफल्ट जसरी भए पनि जुन पनि सब्जेक्टको पहिलो च्याप्टर आउँछ मात्रै छैन, त्यसबारे अलमोस्ट सबै च्याप्टर इम्पोर्टेन्ट हुन्छ। मोस्ट फोकस भन्ने कुरा त्यस्तो हुन्छ र? मोस्ट फोकस भनेको फर्स्ट च्याप्टर इम्पोर्टेन्ट छ, सेकेन्ड च्याप्टर पनि इम्पोर्टेन्ट, 6वटा च्याप्टर छ, 4टा तपाईको 5टा लङ क्वेशन आउँछ, अनि फर्स्ट च्याप्टर इम्पोर्टेन्ट भइहाल्यो, सेकेन्ड च्याप्टर पनि अलमोस्ट इम्पोर्टेन्ट छ, रिसर्च डिजाइन त धेरै इम्पोर्टेन्ट छ, त्यत्रो कोर्स छ, क्वेशनर तपाईको त्यत्रो छ, अनि सो दिज आर द मोस्ट इम्पोर्टेन्ट च्याप्टर आई थिंक। रिसर्च प्रपोजल र रिपोर्टबाट क्वेशन आउँछ कि आउँदैन? किन आउँदैन? जहिले पनि आउँछ नि, त्यो त्यस्तो हुन्छ, हरेक च्याप्टरबाट क्वेशन हुन्छ नि हजुरको। सर स्याम्पलिङ एन्ड नन स्याम्पलिङ एरर। स्याम्पलिङ एरर भनेको स्याम्पल मिन र स्याम्पलिङ एरर भनेको स्याम्पल मिन र पपुलेसन मिन बीचको ग्यापलाई स्याम्पलिङ एरर भन्छौं। सिम्पल डेभिएसन बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन इज नोन एज स्याम्पलिङ एरर, राइट? स्याम्पलिङ एरर भनेको स्याम्पल मिन र पपुलेसन मिन बीचको ग्यापलाई हामी स्याम्पलिङ एरर भन्छौं। यो एररलाई जेरो कुनै पनि हालमा बनाउन सकिदैन। दिस क्यान नेभर एभर बी मेड जेरो। यो जेरो भयो भने तपाईको स्टडी नै सम्भव हुँदैन। अब के रह्यो भन्दाखेरि यो जेरो भएन भने त जेरो नहुने केसमा एरर त रह्यो। एरर रहिसके पछाडी हाम्रो के गर्नुपर्छ? यो एरर बाइ डिफल्ट नै रहन्छ। अब एरर त भयो, कुनै पनि रिसर्चमा एरर चाहिँ हामीले के गर्नुपर्छ? सकेसम्म मिनिमाइज गर्नुपर्छ। सो सिम्पल डेभिएसन बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन इज नोन एज स्याम्पलिङ एरर। This error can never ever be made zero. So what we ultimately we can do is we have to minimize this error. हामीले यो एररलाई मिनिमाइज गर्न सक्नुपर्छ। मिनिमाइज गर्नको लागि के गर्ने भन्दाखेरि यो स्याम्पल साइज बढाउने, हायर द स्याम्पल साइज लोअर द स्याम्पलिङ एरर। भन्नुको मतलब यस्तो एरर कस्तो हुन्छ भन्दाखेरि तपाई रिसर्चरको मिस्टेकले गर्दाखेरि हुने एरर हैन। तपाई जति सिरियस भए पनि, तपाई जति केयरफुल भए पनि, तपाई जति अटेन्टिभ भए पनि, राइट, तपाई जति मेटिकुलस भए पनि यो एरर चाहिँ आउँछ हेर्नुस्, राइट? सो यो रिसर्चरले गरेर आएको एरर हैन। Whatever the carefulness has been done by you, right? This error occurs, right? So that's not the fault of researcher, right? यो एरर हुन्छ।
अब यो 0 पार्न सकेन भने हामीले के गर्नु पर्यो यसलाई घटाइदिनु पर्यो घटाउने कारण के कसरी गर्छ त by increasing sample size so higher the sample size lower the sampling error and vice versa त्यसलाई हामी sampling error भन्छौं so that's not a dangerous error यो dangerous error चाहिँ हैन non sampling error भनेको dangerous error हो non sampling error is a dangerous error error भनेको यो डेन्जरस एरर हो किन यो डेन्जरस एरर किन हो भन्दाखेरि यो तपाईको मिस्टेकले गर्दाखेरि हुने एरर हो राइट दिस एरर इज डन बाइ रिसर्चर तपाईले रङ रेस्पोन्डेन्ट छान्नु भयो तपाईको नेपाल कमर्स क्याम्पसको स्टडी गर्दै हुनुहुन्छ अनि गएर शंकरदेवको विद्यार्थीलाई डेटा सोध्दाखेरि त राइट रिजल्ट आउँदैन सो दैट्स योर मिस्टेक राइट समटाइम्स व्हाट ह्यापन इज तपाईले फुटबल क्रिकेट हेर्दै हुनुहुन्छ तपाईको डेटा छ राख्नुपर्ने यहाँ कति छ डेटा भने तपाईको डेटा छ 10 20 30 40 50 राइट यो डेटा राख्नुपर्ने तपाईको रिसर्चको लागि अनि तपाईले राख्दाखेरि के हुन्छ एक्चुअलमा राख्दाखेरि 10 को 10 हान्नुभयो तपाईको टिमले के हुन्छ लास्ट बलमा आईपीएल को लास्ट दुईटा बल छ रैनाले छक्का हान्दियो तपाईले 20 को ठाउँमा 200 लेख्दिनु भयो ल अनि 30 भयो अर्को 40 भयो लास्ट बलमा 4 रन हान्दियो तपाईले 5 को 500 लेख्दिनु भयो रिजल्ट राइट आउँछ दैट इज रङ रिजल्ट सो यो रिजल्ट तपाईको यस्तो तपाईको डेटा राख्नु भएको छ भने दैट इज मिस्टेक दैट्स योर मिस्टेक राइट यसलाई हामी सच्याउन सक्छौं राइट सो यस्तोलाई नन स्याम्पलिङ एरर भन्छ तपाई अहिले तपाई बजार जानुभयो तरकारी किन्नलाई विशाल गयो तपाईको विकास गयो तरकारी किन्न आलु किन्न आलु 4 लिटर आलु हुन्छ हुँदैन सो तपाईको युनिट नै मेजरमेन्ट युनिट रङ गर्नुभयो भने पनि राइट रिजल्ट आउँदैन दैट इज योर मिस्टेक राइट यसलाई हामी घटाउन सक्थ्यौं अहिलेको बच्चाहरुलाई बोर्डिङ स्कुलले यति हिप्नोटाइज गरिदिएको छ कि उलाई बाबु 10 * 20 कति हुन्छ सोधेपछि उले क्याल्कुलेटर खोज्न थाल्छ हेर्नुस् क्याल्कुलेटर खोज्छ अनि क्याल्कुलेटरमा 10 * 20 लाउँछ हेर्नुस् 10 * 20 आउँछ हेर्नुस् यो क्याल्कुलेटर यो पनि बिग्रेर रहेछ बिग्रे भने के हुन्छ 2000 देखाउँछ हेर्नुस् उले 2000 लेखिदिन्छ यो राइट कि रङ दिस इज मिस्टेक यसलाई नन स्याम्पलिङ एरर भन्छ यसलाई तपाईले सच्याउन सक्नुहुन्थ्यो हेर्नुस् राइट सो नन स्याम्पलिङ एरर इज अ रियल डेन्जरस काइन्ड्स अफ एरर राइट तपाईले रङ रेस्पोन्डेन्ट छान्नुभयो राइट तपाईले डेटा एनालिसिस टुल रङ युज गर्नुभयो जस्तै मानुस तपाईले दुईटा भ्यालुको बीचको रिलेसनशिप निकाल्नु पर्ने छ तपाईले के निकाल्दिनु भयो दुईटा भ्यारिएबल बीचको रिलेसनशिपको लागि हामीले कुन स्ट्याटिस्टिकल टुल युज गर्छौं तपाईले दुईटा भ्यालुको बीचमा रिलेसनशिप छ कि छैन निकाल्नको लागि तपाईले मीन र स्ट्यान्डर्ड डेभिएसन निकाल्दिनु भयो यसले राइट रिजल्ट आउँछ त दुईटाको बीचको रिलेसनशिप दिन्छ दिदैन त यो तपाईले के हुन्छ रङ टुल युज गर्नुभयो भने राइट रिजल्ट आउँदैन or wrong means will not lead to the right result and these are non sampling error relationship को लागि के हुन्छ कोरिलेसन युज गर्नुपर्छ हेर्नुस् राइट हो त यस्ता एररलाई हामी नन स्याम्पलिङ एरर भन्छौं यो भनेको डेन्जरस काइन्ड्स अफ एरर हो यसलाई हामीले घटाउन सक्छौं यसलाई जेरै पार्न सकिन्छ हेर्नुस् दिस क्यान बी मेड जेरो राइट दैट्स ऑल ल एउटा क्वेशन अब इन्टरटेन गरौँ अ भ्यालिड स्टेटमेन्ट is reliable but reliable is not valid okay thank you अब यो बाहेक तपाईले अब यहाँ केही क्वेरीज भयो भने हाम्रो उहाँ सरहरुले नम्बर यहाँ हाल्दिनु हुन्छ मेरो राति नगर्नु होला दिउँसो गर्न पाइन्छ valid statement must be reliable or reliable statement may not be valid जस्तै यसको लागि यो क्वेशन आयो भने तपाईलाई तपाईले के हुन्छ यसलाई यो फिगर बनाउनु पर्छ हेर्नुस् दिस इज इम्पोर्टेन्ट यो फिगर बनाउनु भयो भने इट बिकम्स क्लियर यो हाम्रो फिगर 1 फिगर 2 फिगर 3 यस्तो आयो मानुस एक यो दिस इज द लास्ट क्वेशन दैट आई एम एन्टरटेनिङ टुडे मानुस तपाईलाई 10 चान्स दियो शूटिङ कम्पिटिसन छ विकासलाई 10 टाइम दियो फर्स्ट टाइम he is hitting center valid or invalid valid second time hitting center valid or invalid valid third time hitting center valid fourth time valid 5 6 7 8 9 10 so 10 time you are hitting center this is valid right so as you are hitting center your effort is valid second time hitting again center valid
थर्ड टाइम हिटिङ सेन्टर भ्यालिड, फोर्थ टाइम हिटिङ सेन्टर भ्यालिड, 10 को 10 टाइम तपाईँले हिटिङ सेन्टर भ्यालिड। सो यो भ्यालिड हो भने रिलायबल हो, कन्सिस्टेन्ट हुन्छ हुँदैन? भ्यालिड छ भने एभ्री टाइम यु आर कन्सिस्टेन्ट इन हिटिङ द सेन्टर, सो भ्यालिड मिन्स रिलायबल। एज यु आर भ्यालिड, दिस इज भ्यालिड एन्ड रिलायबल। के भयो? भ्यालिड हुनुको लागि यु हेभ टु हिट सेन्टर, फर्स्ट टाइम हिटिङ सेन्टर, सेकेन्ड टाइम हिटिङ सेन्टर, थर्ड टाइम हिटिङ सेन्टर, फोर्थ टाइम हिटिङ सेन्टर। भ्यालिड हुनुको लागि त सेन्टर हिट गर्नु पर्यो। सो एभ्री टाइम यु आर हिटिङ सेन्टर मिन्स इट इज भ्यालिड, एट द सेम टाइम इट इज रिलायबल बिकज यु आर कन्सिस्टेन्ट इन हिटिङ द सेन्टर। अब सेकेन्ड टाइम आयो, मानो स्यामको चान्स आयो, स्याम इज हिटिङ हियर, यो भ्यालिड हो कि इनभ्यालिड हो? इनभ्यालिड। सेकेन्ड टाइम हिटिङ हियर, इनभ्यालिड। थर्ड टाइम हिटिङ हियर, इनभ्यालिड। फोर्थ इनभ्यालिड, फिफ्थ इनभ्यालिड, सिक्स्थ इनभ्यालिड, 7 इनभ्यालिड, 8 इनभ्यालिड, 9 invalid, 10 invalid, right? 10 time you are hitting outside, invalid. This is not valid, but you are consistent. Almost you are hitting at the same point. So you are consistent in hitting the center, hitting outside the center. तपाईं हरेक टाइम हिट गर्दाखेरि you are hitting where? You are hitting at the same point. So consistency of outcome is reliable. यो चाहिँ reliable भयो, consistent भयो, reliable, but what? But not valid. किन भ्यालिड हुनुलाई यहाँ हुनु पर्थ्यो। अब अर्को मान्छे कस्तो छ भन्दाखेरि हरिशले कहिले एक टाइम यहाँ हिट गर्छ, अर्को यहाँ, अर्को यहाँ, अर्को यहाँ, अर्को यहाँ, यसरी हिट गर्यो। सो दिस इज निदर भ्यालिड, दिस इज निदर भ्यालिड नर रिलायबल, नर रिलायबल। तपाईको क्वेसन के छ भन्दाखेरि अ भ्यालिड स्टेटमेन्ट मस्ट बी रिलायबल। भ्यालिड हो भने तपाईले एभ्री टाइम यु आर हिटिङ यु हेभ टु हिट सेन्टर, राइट? सो those effort are valid as the effort which are valid they are consistent because every time you are hitting the center. Valid हुनुको मतलब तपाई सेन्टर हिट गर्नु पर्यो, दोस्रो टाइम सेकेन्ड सेन्टर हिट गर्नु पर्यो, तेस्रो सेन्टर, चौथो सेन्टर, 5 6 7 8 9 10 टाइम सेन्टर हिट गर्दाखेरि you are consistent at the same time. So this is valid. Valid means valid must be reliable, but reliable may not be valid. Reliable त छ, you are consistent at hitting at a point, that is reliable, but it's not valid. Reliable हुने बित्तिकै valid हुन्छ जरुरी छैन, तर valid हुने बित्तिकै reliable हुन्छ जरुरी छ। So now a valid statement must be reliable, but a reliable statement may not be valid. Thank you very much for your great enthusiasm and patience to listen. If you have any queries, you can just contact us on my number. If you know me, that's fine. Those who do not know me, this is okay. So I shall try to sort out your issues if there are any, because that is our job as a teacher, right? Thank you very much. Have a wonderful day to all of you. Thank you. Bye-bye.